बर पिपलको कहानी नसोध, बर पिपलको कहानी नसोध, कसरी बित्यो जवानी नसोध। कहिले झरेछन् यी पातहरू, कहिले झरेछन् यी पातहरू, किन रोजेयो बिरानी नसोध। रोई रोइकन म तिम्रो यादमा, कति बिजाउँथे सिरानी नसोध, बर पिपलको कहानी नसोध। गजल सम्राट ज्ञानु वाकर पौडेल ज्यूको गजलका यी शेरहरूबाट मैले आजको कार्यक्रमको दैलो उघारिसकेको छु। नमस्कार। गैर आवश्यक नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 40औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी मनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 40औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरूको छोटो परिचयबाट कार्यक्रम अगाडि बढाउँछु। प्रत्येक कार्यक्रममा हामीले नेपालबाट एकजना वरिष्ठ साहित्यकार र अन्य विभिन्न देशहरूबाट साहित्यकारहरूको उपस्थितिको क्रममा आज पनि हामीसँग नेपालबाट गजल सम्राट, गजलको क्षेत्रमा आफ्नो जीवन लामो समयदेखि जीवन खर्चिरहनु भएको छ। लामो समयदेखि गजलको विकास, गजलको संरक्षण र सम्वर्धनमा समय खर्चिरहनु भएका आदरणीय गजलकार कवि ज्ञानु वाकर पौडेलज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार। त्यस्तै गरी क्यानाडामा रहेर नेपाली भाषा र साहित्यको सेवा गरिरहनुभएका, विशेष गरी कविता, मुक्तक, हाइकु अनि जनस्वास्थ्य शिक्षाको क्षेत्रमा कलम चलाउनु हुने डाक्टर किस्मत भण्डारीज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। त्यस्तै गरी युएईमा रहेर लामो समयदेखि नेपाली भाषा र साहित्य कलाको क्षेत्रमा निरन्तर साधना गर्दै नेपाली भाषा र साहित्यको संरक्षण र सम्वर्धनमा विभिन्न साहित्यिक सङ्घ संस्थाहरूका प्रमुख भूमिकाका रूपमा रहेर पनि नेपाली भाषा र साहित्यलाई सेवा गरिरहनुभएका एकदम युवा गजलकार, कवि, साहित्यकार जे सागरजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद यहाँ लगायत सम्पूर्णलाई नमस्कार। त्यस्तै गरी जापानमा रहेर नेपाली भाषा र साहित्यको निरन्तर सेवा गरिरहनुभएका अनि विभिन्न सङ्घ संस्थाहरूमा रहेर त्यसको माध्यमबाट पनि नेपाली भाषा र साहित्यको सेवा गरिरहनु भएका उहाँ चाहिँ देउडा गायक पनि हुनुहुन्छ, साहित्यकार, कवि दिलेन्द्र जोशीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको म्युट छ। धन्यवाद कार्यक्रम प्रस्तुताज्यू लगायत आज यस कार्यक्रममा उपस्थित सबैजनालाई मेरो तर्फबाट एकदम हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। फेरि आउँछु म यहाँतर्फ। अब पहिला म आदरणीय गजल सम्राट, उहाँ आफूलाई चाहिँ गजलको मालिक भनेर चिनाउन चाहनुहुन्छ। गजलको क्षेत्रमा ज्ञानु वाकर पौडेलको नाम नलिँदा गजल क्षेत्र नै अपुरो र अधुरो रहन्छ। उहाँले गजल को विकासमा दिनुभएको योगदानको चर्चा अब हाम्रो यो छोटो कार्यक्रममा गरेर पनि सकिँदैन। त्यसैले सर्वप्रथम हामी उहाँको गजल सुन्छौँ आज। ज्ञानु वाकर पौडेलज्यू, यहाँको गजल सुन्छौँ। हजुरले म्युट गर्नु भएको छ। हजुर भयो, हजुरको गजल सुन्छौँ। धन्यवाद सबैलाई, त्यो उपस्थित सबै मित्रहरूमा मेरो हार्दिक अभिनन्दन। पहिले गजल नै सुनाउनु पर्ने हो? हजुर हजुर हजुर। ल म रेडी भए त। यो 46 सालको जनआन्दोलनमा हामीले भाग लिएका थियौँ। त्यही अहिले मलाई सम्झना आइरहेको छ, त्यही गजल म सुनाउन चाहन्छु। हजुर, अगाडि बढ्नुहोस्।
तरबारको धारमा हिँड्नु पर्छ यहाँ हरदम के लाग्छ उहुँ, तरबारको धारमा हिँड्नु पर्छ यहाँ हरदम के लाग्छ पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ उहुँ, ददसका श्रम र पसिनाले झलमलाए ती महल अट्टालिकाहरू ददसका श्रम र पसिनाले झलमलाए ती महल अट्टालिकाहरू तिनैका घर झोपडीमा छ आज उज्यालो साह्रै कम के लाग्छ वाह, तिनैका घर झोपडीमा छ आज उज्यालो साह्रै कम के लाग्छ पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ जुग पो हाँस्न बिर्सेको मैले सपना देख्न पनि छाडेको उहुँ, जुग पो हाँस्न बिर्सेको मैले सपना देख्न पनि छाडेको आँखामा छ आँसु मनमा पीर हरदम के लाग्छ वाह, आँखामा छ आँसु मनमा पीर हरदम के लाग्छ पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ सोच्न त सोचेथे मैले तिम्रो बारे निकै सोचेथे सोच्न त सोचेकै हुँ मैले तिम्रो बारे निकै सोचेको हुँ दुनियाँ पत्थर भइदिएपछि एकदम के लाग्छ आहा, दुनियाँ पत्थर भइदिएपछि एकदम के लाग्छ पचाउन थालेपछि मानिसले लाज शरम के के लाग्छ लाग्छ शक्तिनमय ज्ञानु ये व्यर्थका मोह सँगाल्न सक्दिन शक्तिनमय ज्ञानु ये व्यर्थका मोह सँगाल्न सक्दिन त्यसमाथि यो पुरानो खोकी र दम के लाग्छ त्यसमाथि यो पुरानो खोकी र दम के लाग्छ पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ तरबारको धारमा हिँड्नु पर्छ यहाँ हरदम के लाग्छ पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ धन्यवाद साह्रै मिठो फेरि आउँछु अहिले पहिलो चरणमा म रचना नै सुनाउँछु हामी सबै सुनाउँछौँ सुनिरहनु भएको छ हेरिरहनु भएको छ हामीलाई झन्डै 200 जतिले हेरिरहनु भएको छ हामीले अनलाइनका 12-13वटा यो अनलाइन मिडियाहरूले हामीलाई साथ दिइरहनु भएको छ अब म नेपालबाट एकैचोटि क्यानाडा पुग्छु क्यानाडामा रहेर लामो समयदेखि साहित्य क्षेत्रमा लगायत विभिन्न क्षेत्रमा हुनुहुन्छ उहाँ कविता हाइकु मुक्तक र स्वतन्त्र लेखन पनि गर्नुहुन्छ अहिले यो बसाइमा के सुनाउनुहुन्छ हामीलाई किस्मत भण्डारीज्यू हजुरको म्युट छ है धन्यवाद कार्यक्रम प्रस्तुता साथी भगवतीजी तथा सबैलाई नमस्कार म अहिले यति बेला यो वर्तमान समयलाई पनि मिल्ने तर हुन चाहिँ यो मैले अलि पहिले नै रचना गरेको एउटा रचना हो देश समय परिस्थितिलाई हेरेर त्यसमा आधारित भएर लेखिएको एउटा कविता नै सुनाउँछु म यो कविता गद्य कविता छ म लयमा भन्दा गद्यमा लेख्ने गर्छु कविताहरू र मेरो कविताको शीर्षक छ मौसम खराब छ ठुले मौसम खराब छ ठुले ए ठुले हिँड्दा हिँड्दै त जाकिन सक्छस् दलदले हिलोमा पाइलाहरू तेरा गाडिन सक्छन् पाइलाहरू तेरा गाडिन सक्छन् गन्धा नालीमा बेरिन सक्छ तेरो गर्दन लत्रिएका तारहरूमा बेरिन सक्छ तेरो गर्दन लत्रिएका तारहरूमा लपेटिन सक्छ करेन्ट तेरो जिउ ज्यानभरि लपेटिन सक्छ करेन्ट तेरो जिउ ज्यानभरिमा बोक्ने वाहन पनि खस्न सक्छ बोक्ने वाहन पनि खस्न सक्छ गहिरो खाडलमा ठोकिन सक्छन् तेरा कदमहरू स्ट्रिट बम्प्स र डिभाइडरहरूमा ठोकिन सक्छन् तेरा कदमहरू स्ट्रिट बम्प्स र डिभाइडरहरूमा
असार साउनको मौसम छ, असार साउनको मौसम छ, भेलबाढी पस्न सक्छ त हिँड्ने सडकहरूमा, भेलबाढी पस्न सक्छ त हिँड्ने सडकहरूमा, डुबाउने ताल बन्न सक्छ त खेल्ने मैदान अनि चौरहरूमा, डुबाउने ताल बन्न सक्छ त खेल्ने मैदान अनि चौरहरूमा। ए ठुले होस गर है, होस गर, बगाउला तँलाई अनि तेरो पुर्ख्यौली घर साउने भेल अनि बाढी पहिरोले। टोलमा पुग्दा टोलमा पुग्दा आफ्नो घर तेरो आफ्नै नरहन सक्छ, तेरो आफ्नो घर आफ्नै नरहन सक्छ। ठुले सावधान सावधान, ए ठुले गाउँ सहरमा आजकल धरापै धराप छ, आफ्नै घरमा हराउलास है ठुले, मौसम खराब छ, मौसम खराब छ। धन्यवाद। साह्रै राम्रो। आफ्नै घरमा हराउलास ठुले, मौसम खराब छ। मौसम पनि अहिले त्यस्तै भइरहेछ, यताको मौसम पनि साह्रै अब सिर्जना सर्जक भनेको कुरा चाहिँ अन्तर्यामी हुन्छ अरे, हरेक समयलाई सही हुने सिर्जना गर्छन् भने त्यस्तै सिर्जना गर्नुमा। फेरि आउँछु यहाँतर्फ। अब क्यानाडाबाट म युए तर्फ लागेँ। जे सागरजी चाहिँ अहिले युएमा हुनुहुन्छ। उहाँ चाहिँ इनास भाषा तथा साहित्य प्रवर्धनको ग्लोबल समितिको चाहिँ संयोजक हुनुहुन्छ। त्यस्तै गरी एनआरएन युएको संस्कृति तथा भाषा साहित्य प्रवर्धन समितिको पनि संयोजक हुनुहुन्छ। त्यस्तै विभिन्न सङ्घ संस्थामा रहेर नेपाली भाषा र साहित्यको विकास र प्रवर्धनमा लागिरहनु भएको छ। जे सागरजी गजल पनि यहाँको अत्यन्तै सशक्त हुन्छ अनि कविता त झन् यहाँको फ्यानहरू धेरै हुनुहुन्छ। के सुनाउनुहुन्छ अहिले यो बसाइमा पहिलो चरणमा? नमस्ते भगवतीजी र पुनः स्वागत सम्पूर्ण दर्शक महानुभावहरू जसले हामीलाई हेरिराख्नु भएको छ। अब कविताको त म उस्तो साह्रै त्यसमा दक्षता राख्दिनँ, कहिलेकाहीँ लहरबाजीमा लेख्ने मात्रै हो। गजल भनेर त्यस्तो साह्रो गजलमा पनि गजलै लेख्छु भने जस्तो त लाग्दैन, तर अलि विशेष रुचि र अलि धेरै कलम चलाएको चाहिँ जहाँसम्म लाग्छ गजलको विधामा हो कि जस्तो लाग्छ। त्यसैले म गजल नै सुनाउँछु। यो निकै पुरानो गजल हो। पछिल्लो समय गजल नलेखेको धेरै भइसक्यो, करिब 3-4 वर्ष जस्तो भइसक्यो। त्यसैले अब यो 12-13 लेखेको एउटा गजल म अहिले यहाँ सुनाउँछु पहिलो चरणमा। प्यार बेच्ने दोकान गल्ली गल्लीमा छ, प्यार बेच्ने दोकान गल्ली गल्लीमा छन्, प्यार किन्ने बेइमान गल्ली गल्लीमा छन्, प्यार किन्ने बेइमान गल्ली गल्लीमा छन्। कलियुगे कृष्ण यसो भन्दै थियो, कलियुगे कृष्ण यसो भन्दै थियो, मेरा प्रेमका निशान गल्ली गल्लीमा छन्, यहाँ प्यार बेच्ने दोकान गल्ली गल्लीमा छन्। शङ्का नगर पापी आमाको गर्भमा, शङ्का नगर पापी आमाको गर्भमा, यहाँ देश बोक्ने सन्तान गल्ली गल्लीमा छन्, मेरा प्रेमका निशान गल्ली गल्लीमा छन्। झ्याल खोलेर हेर महलका महाराज, झ्याल खोलेर हेर महलका महाराज, गरिबका पहिचान गल्ली गल्लीमा छन्, यहाँ प्यार बेच्ने दोकान गल्ली गल्लीमा छन्। मदन खाडी गयो मुना एक्लै छोडी, मदन खाडी गयो मुना एक्लै छोडी, गिद्धका बखान गल्ली गल्लीमा छन्, यहाँ प्यार किन्ने बेइमान गल्ली गल्लीमा छन्। रातभरि सुत्दैन तर्सिएर नेता, रातभरि सुत्दैन तर्सिएर नेता, शहीदका चिहान गल्ली गल्लीमा छन्, यहाँ प्यार किन्ने बेइमान गल्ली गल्लीमा छन्। प्यासी त तिमी हौ सागर कहाँ धाउँछ, म अन्तिम शेरमा छु। प्यासी त तिमी हौ सागर कहाँ धाउँछ, बुझ्नु पर्ने उखान गल्ली गल्लीमा छन्, प्यार बेच्ने दोकान गल्ली गल्लीमा छन्, प्यार किन्ने बेइमान गल्ली गल्लीमा छन्। धन्यवाद। क्या बात, साह्रै राम्रो। एकदम समसामयिक भावहरू पनि व्यक्त भएका छन्। अगाडि लेखेको भए पनि जहिलेलाई पनि हुने खालकै छ। धन्यवाद यहाँलाई। फेरि आउँछु। अब म जापानतिर लागेँ युएईबाट। दिलेन्द्र जोशीजी चाहिँ जापानमा हुनुहुन्छ। उहाँ चाहिँ महेन्द्रनगर, उहाँको पहाड चाहिँ दार्चुला हो भनेर हामीलाई बताउनुहुन्थ्यो। दार्चुलामा रहेर त्यहाँ चाहिँ साहित्य कला संस्कृतिसँग चाहिँ उहाँ चाहिँ जीवन सानैदेखि
साहित्य र संस्कृतितर्फ चाहिँ उहाँ आकर्षित हुनुभयो र त्यसमा अझै पनि लागिरहनु भएको छ। उहाँ चाहिँ देउडा गायक पनि हुनुहुन्छ। अहिले हामीलाई देउडा गीत अथवा कविता के सुनाउनुहुन्छ दिलेन्द्रजी? सर्वप्रथम धन्यवाद तपाईँलाई र सबै हाम्रो प्रत्यक्ष प्रसारण जुममा भर्चुअल माध्यमबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म मेरो तर्फबाट चाहिँ हार्दिक नमस्कार भन्न चाहन्छु सबैजनालाई। धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, धेरै राम्रो गजल कविता शीर्ष व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई पनि एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र म यति बेला सबैजनाले गजल कविता सुनाइराख्नु भएको छ र म यति बेला चाहिँ सुदूरपश्चिमबाट चाहिँ नै एउटा सानो देउडा गीत नै सुनाउन चाहन्छु र त्यसपछि मेरो एउटा कविता पनि रहनेछ, सादुल विक्रीडित छन्दमा लेखिएको र मैले कलेज पढ्दै गर्दाखेरि चाहिँ प्रस्तुत गरेको एउटा कविता छ, त्यसलाई पनि म सुनाउने प्रयास गर्नेछु। र अहिलेको लागि भने म सानो क्लिप देउडाबाटै सुरु गर्न चाहन्छु, स्वीकार गरिदिनु होला। हजुर अगाडि बढ्नुहोस्। राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा। हे त्रिशुली बनका दाउरा बल्या नमस्कार, त्रिशुली बनका दाउरा बल्या नमस्कार। सर्वप्रथम सबजनालाई मेरो नमस्कार। म त राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा। हे बेलायती साबुन जसो बन्छौ रिठो, बेलायती साबुन जसो बन्छौ र कोरिठो। जिउ ढल्पन क्या मिल्याको बोली जनै मिठो। म त राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा। थ्याङ्क यू। म अहिलेको लागि यति नै एउटा गीत माध्यमबाट यो चाहिँ धनगढी जाँदा पनि सुनेको थियौँ, धेरै राम्रो लाग्छ र यो एकदम अग्रज कलाकार गिराज उपाध्यायजीको एकदमै चर्चामा रहेको गीत हो। हाम्रो कार्यक्रममा आएर पनि उहाँले यो गीत सुनाउनु भएको थियो, हामीले त्यो बेला पनि सुन्ने मौका थियो। आज फेरि त्यो ताजगी गराइदिनु भयो, हार्दिक धन्यवाद यहाँलाई। अब म हाम्रो आदरणीय व्यक्तित्व ज्ञानु वाकरज्यू तर्फै लागे। उहाँले चाहिँ उहाँको जीवन पढ्नु पर्यो भनेदेखि हामीले धेरै कुराहरू जानिन्छ। 23 वर्षको उमेरमा 7 कक्षामा भर्ना भएर त्यो बेलादेखि नेपाली साहित्यमा समर्पित हुनुभएको, त्यो उमेरमा त्यो सबै कुरा छोडेर नेपाली भनौँ न एउटा विद्यालय भर्ना भएदेखि नै उहाँको चाहिँ एउटा साहित्य प्रतिको मोह छ। यहाँको साहित्यिक यात्राबारे एकदम छोटकरीमा भनिदिनुहोस् न। तपाईँले भनिहाल्नुभयो 23 वर्षको उमेरमा म स्कुल भर्ना भएको, त्यो वास्तवमै हो। किनभने म कैलालीमा त्यतिखेर मेरो घर, मेरो जग्गा जमिन कैलालीमा थियो। बसौटी भन्ने गाउँमा खेतीपाती गरेको मान्छे म। अलिक मेरो पढाइ चाहिँ नि घरमै बसेर जति यसो सिकाइए थियो लेखापढी त्यही जाने भरमा चाहिँ नि प्रारम्भिक शिक्षा चाहिँ मैले घरमै लिएको हुँ। हिन्दी किताब पढिन्थ्यो, हिन्दी सस्ता उपन्यासहरू फुटपाथमा पाइने फिल्मी पत्रिकाहरूबाट मैले अलिकति मेरो अध्ययन त्यसमा थियो। दरबार हाई स्कुलमा मैले चाहिँ 27 सालमा एकैचोटि 7 क्लासमा भर्ना भएर कहिलेकाहीँ बालकृष्ण समले क्लास लिन आउनुहुन्थ्यो दरबार हाई स्कुलमा रात्रि कक्षामा। बालकृष्ण सम, अब गोपाल पाँडे असिम, हरिहर शास्त्री कविहरू, उहाँको बारेमा धेरै मान्छे चर्चा गरेर सुन्दा अनौठो लाग्थ्यो। अनि मलाई नि लेखक बन्न मन लाग्थ्यो। तर दुर्भाग्य के भने अहिलेको जस्तो त तुरुन्तै छापिने चिनिने जमाना थिएन। कविता गोष्ठीमा जानेलाई पनि रिहर्सल पर्ने थियो। हामीले लेख्न थालेको 5 वर्षपछि बल्ल बल्ल कवि गोष्ठीमा जान पाइयो, सुन्न मात्रै पाइन्थ्यो।
3 वर्षपछि बल्ल पनि कविता वाचन गर्ने अवसर आयो। हजुर भैरव आर्यले 6-7वटा मेरो कविता त तिम्रो बेला भएको छैन, तिमी अब परिपक्व छौ भने मेरो अगाडि च्यातिदिनु भयो मधु हजुर पर्खो सम्पादकले। हजुर म जिन्दगीभर म कविता लेख्दिनँ भनेर 35 सालमा अभिव्यक्ति पत्रिकामा मेरो पहिलो गजल 6 शेरको छाप्छ। हजुर 35 सालकै माघ र असोजमा रूपरेखाले 2टा गजल छापिदियो। त्यसपछि हजुर मधु पर्कले पनि 1-2 अङ्क बिराएर त्यही पत्रिकामा भैरव आर्यले मेरो 5-6वटा रचना छापिदिए। अर्को सम्पादक नारायणबहादुर सिंह आएपछि उहाँले 1-2 अङ्क बिराएर मधु पर्कमा छापिदिनु भयो। त्यो बेलामा मधु पर्कमा वर्षको एकचोटि मात्रै छापिन पायो भने चिट्ठा पर्याप्त हुन्थ्यो। जबकि मेरो 1-2 अङ्क बिराएर छापिन थालेपछि मैले गजल बाहेक फर्केर हेर्नु परेको छैन। जे जति माया सम्मान इज्जत जति मैले योगदान गरेको छु त्योभन्दा 20 गुणा मैले सरकारी स्तरबाट पब्लिक स्तरबाट जो पाएँ त्यो कारणले मलाई अरू विधामा हात हाल्न मन लागेन र म अहिले समालोचना गजल मुक्तकमै म केन्द्रित छु। र म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने एउटा गीत छ नि, त्यस्तै भोलि म नरहे पनि यो गजल यति अगाडि बढिसक्यो कि अब 10-15 वर्षमा मलाई लाग्छ केन्द्रीय विधा नेपालको केन्द्रीय विधाको रूपमै यो गजल फस्टाउनेछ भन्ने कुरा अचेल देखिने गरेका केही राम्रा प्रतिभाहरूको सक्रियता उत्साह र जस्तो पाए उस्तो गजल लेख्नुहुन्न भने जागरुकता पनि बढेको देख्दा म धेरै आशावादी छु। अब मैले नयाँ पुस्ताको लागि मैदान छोडेको कारण पनि त्यही हो। जसरी भीमनी तिवारीले हाम्रो लागि मैदान छोड्नुभयो, मैले पनि नयाँ पुस्ताको लागि मैदान छोडिदिएको छु, तर लेख्न छाडेको छैन। र निकट भविष्यमै मेरा धेरै किताबहरू पनि प्रकाशित हुँदैछन्। प्रकाशसँग मेरो कुरा मिल्यो भने अरू पनि किताबहरू आउँदैछन् र साथीभाइहरूको यो माया यथावत रहनेछ भने त्यो आशामा छु। त्यही त त्यो के अरे पुरानो पुस्ताले नयाँ पुस्तालाई मैदान छोड्ने भन्दा पनि धेरै कुराहरू यहाँहरूले सिकाइरहनु भएको छ र अझै पनि लेख्दै हुनुहुन्छ। अहिले जुन एउटा यो अहिलेको दशकमा गजल लेख्नेहरू गजलको जसरी बाढी आएको छ त्यो गजलहरू यहाँले भन्नुभएको छ नि गजलमा चाहिँ राम्रो लेख्नुपर्छ भन्ने एउटा चेतना आएको छ भन्नुभएको छ। अहिले लेखेको गजलहरू कतिको त्यो एउटा नियममा बाँधेर लेखेका छन् कि छैनन्, यहाँलाई कस्तो लाग्छ? होइन, अब यसो यो समस्या गजलमा मात्रै होइन, संसारको हरेक विधामा हरेक देशको साहित्य प्रकाशित सुनाइएकामा के एउटा छ भने 80% औसत स्तरका हुन्छन्। हजुर 10% राम्रा हुन्छन्, 10% उत्कृष्ट हुन्छन्। हजुर संसारमा जुनसुकै उसमा अब गजलमा चाहिँ 100% राम्रो हुनुपर्छ भने के जरुरी छ? कवितामा पनि 80% औसत स्तरका हुन्छन्, नाटक कथा उपन्यास। अनि गजल चाहिँ 100% हुनुपर्ने, मुक्तक चाहिँ 100% राम्रो हुनुपर्ने, यो कुरो अलिक बुझिएन। यो मानसिकता, मान्छेको दोहोरो मानसिकता। स्वाभाविक रूपले गजलमा पनि अस्ति भर्खर एउटा पत्रिका निस्क्यो गजल विशेषांक अभिव्यक्ति। अभिव्यक्तिले गजल विशेषांक निकालेको छ दशकको हकमा। मलाई एउटा खुसी के लाग्यो भने पहिले गजल विशेषांक निस्कँदा 90% औसत स्तरका मध्यम स्तरका गजल हुन्थे, 10% राम्रो। यसपालि त्यो गजल विशेषांकमा तपाईँको 80% राम्रो गजल मैले भेट्टाएँ। त्यो गजलको विकास हो कि होइन? पक्कै हो। मैले गजल लेख्न थाल्दा 5-6 जना मात्रै गजलकार हुँदा त आज गजल यो स्थितिमा आयो भने आज 80% राम्रो गजल लेखिँदा भोलि कल्पना गरौँ भोलिको युग कस्तो होला गजलको लागि। अहिले के चेतना बढेको छ। अब त म चाहन्छु के भने राम्रो गजल लेखेर मात्र नपुग्ने भयो, राम्रो गजल लेख्ने धेरै भयो। अब त उत्कृष्ट गजल लेख्ने बेला आइसक्यो। मान्छेले अहिले स्वर्ण युग आयो भन्छन्, यो ताम्र युगमा यो कलियुगमा कहाँको गजलको स्वर्ण युग आउनु? पहिले त सिल्भर युग आउनु पर्यो, रजत युग, अनि स्वर्ण युग आउँछ।
भने त्यसको लागि अतिरिक्त श्रम गर्न बाँकी छ। तर दुर्भाग्य के त भने हाम्रो अहिलेका गजलकारहरूको क्षमता चाहिँ 100 वाटको छ बिजुलीको, तर उनीहरूले 1000 वाटको अहङ्कार देखाइरहेका छन्। फ्युज जाला कि भने मलाई डर लागिरहेछ गजलकारहरूको। यसतर्फ पनि हामीले तनाखो हुनुपर्ने जरुरी छ। हजुर पक्कै कुल पनि मिलाएर एभरेजमा गजलको विकास भइराखेको छ, तर त्यो आशातीत रूपमा होइन कि सुस्त गतिमा गजलको विकास भइरहेको छ। यो नै हाम्रो लागि ठुलो उपलब्धि हो। अब हामी सङ्गठित हुन सकेका छैनौँ। विदेशमा चाहिँ के त भने साहित्य, कला, सङ्गीत, सिनेमा एउटै विधा मानिन्छ। उनीहरू हामी एक भनेर चाहिँ एकजुट क्याट फोर भन्छन् उनीहरू आफूलाई। कलासँग सम्बन्धी चित्रकारहरू, कलाकारहरू, सङ्गीतकारहरू, साहित्यकारहरू एउटै प्लेटफर्मका एकै मञ्चमा बस्छन्। हामी त कविता पनि त्यो छन्दमा लेख्ने, त्यो छन्दमा नलेख्ने, त्यो 3 लाइनको हाइकु, त्यो 3 आनाको हाइकु, त्यो 4 आनाको मुक्तक, त्यो 10 हरफको चाहिँ गजलकार, यसरी चाहिँ तपाईँको चाहिँ के भन्छ भने यो कित्ता काट गरिएको हुनाले यो हाम्रो साहित्यमा जति फटाउनु पर्ने हो त्यो फटाउन सकेको छैन। यसमा धेरै विसङ्गतिले काम गरेको छ। यस बारेमा चाहिँ धेरै ठुलै अब यो अहिले छोटो समयमा हजुर एकदम धन्यवाद यहाँको विचारको लागि। पक्कै पनि यहाँको अब अर्को रचना सुन्छौँ हामी। पक्कै पनि धेरै कुराहरू भनिदिनु भयो यतिमा पनि। अब अर्को यहाँ म सुनाउँछु। म यहाँ त सुनाउने भन्दा पनि यहाँ छान्न पो गाह्रो हुने भयो। अहिले यहाँले अहिले प्रश्न उठाउनु भयो, त्यही सम्बन्धी एउटा गजल सुनाउँछु। अहिलेको सङ्कट भनेको पहिचानको, राजनीतिमा विश्वासको सङ्कट भए जस्तै साहित्यकार धेरै भए अनि पहिचानको सङ्कट छ। ती कविहरूलाई म जो पहिचानको चिन्ता छन् कविहरू, उहाँको लागि एउटा कविता म सुनाउन चाहन्छु। कविता किन भने गजल, मेरो गजलमा पोएटिक फ्लेभर आउँछ। कविताबाट अलग राखेर हेर्छन्, त्यही भएर कविता हामी पछाडि परेको छौँ गजलमा। कायम आफ्नो पहिचान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु। कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु। नभेटिएला कोही तिमीलाई चिन्ने, नभेटिए कोही तिमीलाई चिन्ने, किनेर ऐना बढेमान राख्नु, किनेर ऐना बढेमान राख्नु। कायम आफ्नो पहिचान राख्नु। लाग्यो भने दारीमा आगो, यहाँ अहिले कसको दारी देखाएको थिएँ मैले, निरपेशजीको हो क्या। लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा ध्यान राख्नु। लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा ध्यान राख्नु। कायम आफ्नो पहिचान राख्नु। बोल्न जाने जिब्रोमा अमृत, बोल्न जाने जिब्रोमा अमृत, नजाने बिख ज्ञान राख्नु। कायम आफ्नो पहिचान राख्नु। कात्रोमा गोजी हुँदैन हेर, कात्रोमा गोजी हुँदैन हेर, बिक्रीमा किन इमान राख्नु, बिक्रीमा किन इमान राख्नु। कायम आफ्नो पहिचान राख्नु। मन्दिर होस् गाउँ बाहिरै, मन्दिर होस् गाउँ बाहिरै, बस्तीभित्र चिहान राख्नु, बस्तीभित्र चिहान राख्नु। कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु। धन्यवाद। साह्रै राम्रो। फेरि आउँछु। धेरै कुराहरू यहाँबाट हामीले थाहा पनि पायौँ। अब म नेपालबाट फेरि क्यानाडातर्फै लागेँ। लामो समय क्यानाडामा बसेर क्यानाडामा चाहिँ त्यहाँका संस्कृतिहरूसँग पनि सम्बन्धित यहाँले कविता लेख्नु भएको छ। शिक्षा सम्बन्धी र अनि स्वास्थ्य सम्बन्धी पनि लेख्नु भएको छ। हामीलाई किस्मतजी, मैले मेरो म्युट भयो कि क्या, सुन्नु भयो कि भएन? सुन्दैछु।
ए हजुरको अब के अरे क्यानाडामा रहेर नेपाली भाषा र साहित्यको सेवा गरिरहनु भएको छ, त्यहाँ चाहिँ कस्तो किसिमको साहित्यिक माहौल छ, के गर्नु भएको छ यहाँले थोरै एकदम छोटकरीमा बताइदिनुहोस् न। राम्रो कार्यक्रम छ। पहिला त हामी ज्ञानुबाको सरको देखिराखेका छ है त्यता। हजुर पहिला त हामी यहाँ उत्तर अमेरिका हजुर एनआरएन जुन हाम्रो गैर आवासीय संस्था छ त्यसले पनि क्यानाडा, अमेरिका, मेक्सिको यो क्षेत्रलाई अमेरिकाज भनेर छुट्याएको छ र हाम्रो यो क्षेत्रको साहित्य पनि करिब करिब त्यसरी नै गएको देखिन्छ र हाम्रो साहित्य चाहिँ नै क्यानाडा र अमेरिकाको प्राय ब्लेन्ड पनि भएर आउँछ हाम्रा प्रोडक्टहरू। र यसमा कुरा गर्नुपर्दा सबभन्दा पहिला एएनए अघि भर्खर मैले वाचन गरेको कविता हाम्रो एएनए भन्ने एसोसिएसन अफ नेपाली इन अमेरिका भन्ने सबभन्दा पुरानो नेपालीहरूको सङ्गठित संस्था अमेरिकामा, यसमा प्रकाशित भएको कविता हो। उहाँहरूले 80 को दशकको सुरुमै 1980 को दशकको सुरुमै अमेरिकाबाट त्यो एएनए भन्ने संस्था मार्फत केही न केही गतिविधिहरू अगाडि बढेर आजसम्म विभिन्न अरू सयौं संस्थाहरूमा पुगिसकेको छ, तर एएनएबाट सुरुवात भएको साहित्यिक क्रियाकलाप हो। र अब त्यसबाट त्यो अमेरिकाज एसोसिएसन अफ नेपालीज इन अमेरिकाजबाट अब क्यानाडालाई अलिक पृथक राखेर हेर्नु पर्दा क्यानाडामा 1990 को दशकमा साहित्यिक गतिविधिहरूको सुरुवात भएको पाइन्छ र नेपालीहरूको फर्मल्ली संस्था दर्ता भएको पनि 1992 तिर 91 तिर भएको पाइन्छ। त्यो संस्था दर्ता भइसकेपछि क्यानाडामा पनि खास गरिकन टोरन्टो क्यानाडाको अलि विशेष बढी घनत्व भएको र नेपालीहरू भएको क्षेत्र, त्यहाँ नै त्यो संस्था दर्ता भएपछि नेपालीहरूले पनि सङ्गठित रूपमा आफ्ना साहित्यिक मात्र नभएर सामाजिकसँगै साहित्यिक सांस्कृतिक सबै गतिविधि सुरु गरेको पाइन्छ। र त्यो संस्था बढ्दै अगाडि जाँदा अहिले जुन म पनि आबद्ध छु र म संस्थापक पनि हो र अहिले साथीभाइहरू बहुत सक्रिय हुनुहुन्छ। यो नेपाली साहित्य समाज क्यानाडा भनेर गठन गरिएको छ, नेपाली साहित्य समाज क्यानाडा। यो चाहिँ 2013 देखि आएको छ, यो अलि पछिल्लो चरणको विकसित रूपमा। यस मार्फत आफ्ना प्रकाशनहरू हुने गर्छन् यहाँका साथी भाइहरूका, दाजुभाइ दिदीबहिनीहरूका। अनि अब यो बाहेक यहाँ तपाईलाई थाहा छँदैछ गोविन्द सिंह रावत, सुरेन उप्रेती लगायतका त्यसमा कलम अलि चलाउने नै खालका साथीहरू हुनुहुन्छ। उहाँहरू नेपालतिर पनि अब जसरी म पनि नेपालमा गएर सक्रिय हुन्छु यहाँलाई थाहा छ र नेपालका पत्र पत्रिकामा निकाल्छु, त्यस्तै उहाँहरूले पनि नेपालको गतिविधि अझै पनि कायम राख्नु भएको छ यहाँ बसेर पनि। र यसरी क्यानाडामा मैले साहित्य क्षेत्र मात्रै नभएर मेरो सन्दर्भमा कुरा गर्दा त म एउटा एनआरएनको पनि लिड पोजिसनमा बसेर एनआरएन क्यानाडाको लिड पोजिसनमै काम गरेको र अनि साहित्य प्रेमी साथीहरूलाई त्यहाँ अगाडि बढ्नलाई मलजल गरियो त्यो बेला पनि, र समाज सेवामा पनि बढी लागिन्छ। त्यसले गर्दा समाज सेवा र साहित्य सँगै जोडेर पनि लग्ने गरेका छौँ हामीले। र अब यसरी कुरा गर्दाखेरि अहिले क्यानाडाले एउटा मैले यहाँ छुटाउन नहुने, हामीले करिब 2 वर्षमा भन्नु चाहिँ वर्षको एकपटक भनेको, तर त्यसलाई नमिलेको हुनाले 2 वर्षको एकपटक गर्ने गरी उत्तर अमेरिकी साहित्य सङ्गम, यहाँहरू प्रचारमा नि हेर्नुभयो होला, मिडियामा आएको थियो। यो नायग्रा फल्स विश्वको सबभन्दा एकदमै चर्चित प्राकृतिक छटामा पर्ने नायग्रा फल्समा हामीले काव्य गोष्ठी गरेका थियौँ। हजुर, त्यसलाई फेरि कन्टिन्युटी दिने भन्ने पनि हाम्रो कुराहरू छ। र त्यसमा अब यता युएसए, हामीले यहाँबाट अमेरिका नभनेर युएसए भन्छौँ, युएसए को साइड र यता क्यानाडा साइड बोर्डर खुला छ। यहाँका हैसियत हुनेलाई आउजाउ गर्नलाई, एउटा सपिङ गर्न जाने आउने गर्ने हुनाले त्यो सङ्गममा गरेको पनि छ। साहित्यिक सङ्गम त्यहाँ पनि हुने गर्छ। र यी विभिन्न कुरा गर्दा अर्को एउटा मैले छुटाउन नहुने, यो क्यानाडामा यो नेपाली साहित्य समाज क्यानाडाले श्री पञ्चमीको अवसरमा हरेक वर्ष काव्य गोष्ठी गर्ने गर्छ। प्लस हाम्रो यो लक्ष्मी जयन्ती, यस्ता विभिन्न साहित्यकारहरूको जन्म दिवसको अवसर पारेर पनि यहाँका स्रष्टा र प्रतिभाहरूलाई स्थान दिएर हामीले उहाँहरूलाई फोरममा ल्याउने, अगाडि मोटिभेसन गर्ने
काम गरिरहेका छौँ भगवतीजी। धन्यवाद। एकदम हार्दिक धन्यवाद यहाँलाई। अब यहाँको सृजना सुन्छौँ। हाइकु पनि अब लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, के सुनाउनुहुन्छ अहिले? म यो भर्खरै मात्रै यो यहाँले सुनि पनि सक्नुभएको, हेर्नु भएको। अब एउटा चाहिँ नि मुक्तकै सुनाउ जस्तो लाग्यो। हजुर, हुन्छ? अगाडि बढ्नुहोस्। हजुर, छोटो छ, यहाँले सुनि पनि सक्नुभएको, हेरि पनि सक्नुभएको। तर म चाहिँ अहिले त्यसैलाई नै एउटा सान्दर्भिक हुन्छ जस्तो लाग्छ। हजुर, मेरो अगाडि मुक्तकको बढ्नुहोस्। पनि शीर्षक प्राय दिँदैनन् साथीभाइहरूले, तर मैले मुक्तकको शीर्षक दिएको छु नारी मर्यादा। हजुर, अहिले हजुर, अगाडि अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा एउटा छोटो जस्ट 4 लाइन, एउटा एक शेर मात्रै हजुर, अगाडि भन्दैछु मैले। ममता की खानी तिमी वेदना लुकाउने नारी, ममता की खानी तिमी वेदना लुकाउने नारी, सन्तानको लागि जीवन मूल्य चुकाउने नारी, काँधमा छ जिम्मेवारी पुरुष नारी बराबरी, काँधमा छ जिम्मेवारी पुरुष नारी बराबरी, सुसम्पन्न समाजको स्वाभिमान हौ तिमी नारी, सुसम्पन्न समाजको स्वाभिमान हौ तिमी नारी। धन्यवाद। साह्रै मिठो। अर्को पनि सुनाउनुहुन्छ कि एउटा मात्रै? अहिले यति नै मात्रै हो। हस्, अर्को धन्यवाद पालोमा यहाँलाई। कि एउटा सुनाऊ मैले। हाइकु? मैले हाइकु चाहिँ धेरै लेख्ने गरेको छु। हजुर, सुनाउनु। हजुर, एउटा सुनाउनुहोस् न। हजुर, ल एउटा सुनाउँछु। ल ठिक छ, धन्यवाद। अहिले हाम्रो यहाँले अब नेपालमा भएको हाइकु गतिविधिको बारेमा कतिको परिचित हुनुहुन्छ? त्यो बेला म नेपालमा नै थिएँ र महामण्डल हाइकु 50 भनेर महामण्डलको 50औं अङ्क निस्क्यो। त्यसमा हाइकु संग्रहहरू धेरै हाइकुकारहरूले चाहिँ आफ्ना 10-12 वटा 15 वटा हरेकले गरे एउटा बुकको रूपमा निस्केको छ। अब मेरो पनि त्यसमा 10-12 वटा हाइकुहरूको संग्रह त्यहाँ निस्केको छ। त्यसमा प्रकाशित हाइकु भन्दा पनि मैले अब नयाँ हाइकु चाहिँ यहाँ भन्छु, त्यो प्रकाशित भइसक्यो। हजुर, अगाडि बढ्नुहोस्। मायाको चाल हो माकुरी जाल, मायाको चाल हो माकुरी जाल कि माछा जाल। यो हाइकु यस्तै हुन्छ। हाइकुको विशेषता नै त्यही हो। ठिक छ, एकदम 5-7-5। हजुर, अब त्यसरी नै हुनाले अब धेरैलाई यो हाइकु भनेको के रहेछ भन्ने कुरो मैले घरमा पनि भर्खरै बुझाउँदैछु। साथीभाइहरूको सर्कलमा पनि भर्खर बुझ्दै हुनुहुन्छ हाइकु। ठिक छ, ठिक छ। मायाको चाल हो कि माकुरी जाल कि माछा जाल, एउटा। अर्को एउटा अब यो अन्तिम मैले यो त्यसपछि यो टुङ्ग्याउँछु। मानव हित सामाजिक सचेत, मानव हित सामाजिक सचेत किन विचेत, मानव हित सामाजिक सचेत किन विचेत। धन्यवाद। साह्रै राम्रो। अब क्यानाडाबाट म यता युएई तर्फ लागेँ। जे सागरजी, यहाँ चाहिँ लामो समयदेखि हामी चाहिँ धेरै समय सहकार्य पनि गर्यौं, एउटै संस्थामा बसेर काम पनि गरेका छौं। यहाँ चाहिँ जस भाषा साहित्य र कला को सँग सम्बन्धित संस्थाहरूसँग आबद्ध हुनुहुन्छ। अहिले युएई को साहित्यिक गतिविधि एकदम छोटकरीमा भनिदिनुहोस् न। छोटकरीमै बताउँछु। म आएको लामो समय भन्दा पनि करिब लामै समय भनौँ 1 वर्ष हुन लाग्यो, 9.5 वर्ष भइसक्यो बसेको, व्यतीत गरेको। म आउने बेलामा म 2012 मा आएको थिएँ। 2012 मा आउँदाखेरि त्यति बेला म अलिकति साहित्यमा रुचि राख्ने भएको हुनाले यसो साहित्यिक सङ्घ संस्थाहरू र साहित्यिक व्यक्तित्वहरूको खोजी गर्दाखेरि कम पाएको थिएँ अथवा अलिक निष्क्रिय हो कि जस्तो लागेको थियो। तर मैले सुने अनुसार अर्थात् हाम्रा यहाँका युगमा रहने नेपाली अग्रज साहित्यकारहरूले भने अनुसार चाहिँ एउटा युग थियो 2000 करिब 2000 देखि 2008, 9, 10 सम्म एउटा स्वर्ण युग थियो। त्यति बेला चाहिँ धेरै हाम्रा अग्रज दाजुहरू यहाँ जो हुनुहुन्थ्यो उहाँहरूले नेपाली साहित्यलाई डोयाउनु भएको थियो, लैजानु भएको थियो। बिचमा 2-3 वर्ष अलिकति ग्यापिङ भयो। अब त्यही बेला प्रवासको बसाइ हो, सबै सँगै रहनुहुन्छ भन्ने हुन्न। उहाँहरू फर्किनु भएपछि बिचमा केही समय ग्यापिङ रहेको रहेछ। त्यसपछि अब हामीहरू पनि यहाँ आइयो, जो पनि अब भेडासँग बाख्रासँग भन्ने जस्तै अब हामीले पनि एउटा साहित्यमा रुचि राख्ने भएपछि त्यही खालका साथीहरू खोजी गरियो। हामीले पनि को हुनुहुन्छ त, अब हामी किन यसलाई सधैँभरि चाहिँ यसरी मृत अवस्थामा राख्ने अथवा किन सेलाएर राख्ने,
अब जे सकिन्छ आफ्नो ठाउँबाट गरौँ भन्ने कुरा भयो। करिब 2014 फेरि अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज दिनास जहाँ हामीले पहिले सहकार्य पनि गरेका थियौँ। त्यसको भाषा साहित्य समितिको संयोजक हुनुहुन्थ्यो, म सम्भवतः संयोजक थिएँ त्यो उसमा। त्यो चरणमा हामीले फेरि चाहिँ दिनासकै नाम दिएर कार्यक्रमहरू सुरु गऱ्यौँ। अर्थात् हामीले 151 जनाको प्रवास कक्ष गजल सङ्ग्रह पनि निकाल्यौँ। सँगसँगै युएमा रहेका साथीहरूसँग पनि जोडिँदै उहाँहरूलाई एकत्रित गर्दै के गर्न सकिन्छ भन्ने छलफल गर्दै फेरि हामीले चाहिँ करिब 2016 या 17बाट यो सृजना वाचन गवली भन्ने स्थापना गऱ्यौँ, जसले चाहिँ हरेक 3-3 महिनामा चाहिँ यहाँ भएका साथीहरूसँग प्रत्यक्ष भेटघाट र सृजना वाचनको अभ्यास गर्दै आएको थियो। पछिल्लो समय यो कोरोनाको महामारी नआउन्जेलसम्म त्यस लगायत यहाँ अन्य सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो ठाउँबाट क्षेत्रहरूबाट गर्दै हुनुहुन्छ। त्यसरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पनि यहाँ छ, अस्तित्व छ। त्यसै गरी एनआरएनएको पनि छ। सबैले भ्याएसम्म आफ्नो एउटा गर्दै हुनुहुन्छ। तर अहिले पछिल्लो 1 वर्ष चाहिँ यो प्रत्यक्ष भेटघाट अर्थात् प्रत्यक्ष सृजना वाचनको अभ्यासहरू ठप्प नै छ, अनलाइनको थ्रुबाट पनि फस्टाइराखेको छ। धन्यवाद। एकदम छोटकरीमा धेरै कुरा भनिदिनु भयो। अब यहाँको सृजना सुन्छौँ। हुन्छ, मैले फेरि पनि गजल नै गरेँ। मेरो कविताहरू खोज्नुपर्छ छैन, रेडी अवस्थामा छैन, कता कता पनि उसै पनि धेरै लेखेको छैन। मैले हाम्रो एउटा आफ्नै पुरानो गजल सङ्ग्रह यति भए पुग्छ भन्ने जो 2017मा प्रकाशित थियो, त्यसै मध्येबाट एउटा गजल फेरि। हजुर, अगाडि बढ्नुहोस्। आँखा हुन्छ भुसुनामा पनि, आँखा हुन्छ भुसुनामा पनि, करतुत लुक्दैन कुनामा पनि। आँखा हुन्छ भुसुनामा पनि, करतुत लुक्दैन कुनामा पनि। अमर प्रेमले समर्पण खोज्छ मदनमा पनि मुनामा। अमर प्रेमले समर्पण खोज्छ मदनमा पनि मुनामा पनि। आस्था ठुलो हो उपहार होइन, आस्था ठुलो हो ज्ञानवाकर सर, आस्था ठुलो हो उपहार होइन। गौदान अटाउँछ दुनामा पनि, करतुत लुक्दैन कुनामा पनि। विश्वासमा नै अडिन्छ इज्जत, इज्जत विश्वासमा नै अडिन्छ इज्जत। सुरुवालको एउटा तुनामा पनि, मदनमा पनि मुनामा पनि। आँखा हुन्छ सुनामा पनि, करतुत लुक्दैन कुनामा पनि। पीडाभित्र हुन्छ रे सिर्जना, सिर्जना पीडाभित्र हुन्छ रे सिर्जना। रामायण रचियो थुनामा पनि, आँखा हुन्छ सुनामा पनि। सागर त खोजिरहन्छ आफ्नै देश, सागर त म अन्तिम शेरमा छु। सागर त खोजिरहन्छ आफ्नै देश। परदेशको पाहुनामा पनि, आँखा हुन्छ भुसुनामा पनि। करतुत लुक्दैन कुनामा पनि। धन्यवाद। साह्रै मिठो, धन्यवाद। अब म युएईबाट जापानतर्फ लागेँ। जापानमा रहेर पनि आफ्नो संस्कृति भाषालाई चाहिँ अगाडि बढाइरहनु भएको, अनि भर्खरै हामीले योभन्दा अगाडिको उसमा देउडा भाकाको गीत पनि सुन्यौँ, अनि यहाँको कविताहरू पनि अब सुन्छौँ यो उसमा। यहाँले जापानका साहित्यिक गतिविधिमा कतिको भाग लिनुभएको छ, कस्तो छ त्यहाँको स्थिति? धन्यवाद हजुरलाई। यस्तो छ, साहित्यिक क्षेत्रमा रुचिको विषय भए पनि विविध कारणहरू बस समय परिस्थितिको कारणले गर्दाखेरि या आफूले गर्दै गरेका क्रियाकलापहरूलाई निरन्तरताको क्रममा अलिकति साहित्यबाट कता कता सुकेको चाहिँ महसुस हुन्छ। तर पनि आफ्नो इच्छा आकाङ्क्षा भयो भने जसरी पनि परिपूर्ति हुन्छ भन्ने ध्येयलाई आत्मसात गर्दै आफ्नो रुचि चाहिँ निरन्तरता दिइराखिन्छ। प्लसमा एउटा गीत सङ्गीततिर पनि रुचिको विषय भएको कारणले गर्दाखेरि गीत सङ्गीतलाई पनि निरन्तरता दिँदै गइरहेको अवस्थामा साहित्य र गीत सङ्गीतलाई सँगै लानको लागि चाहिँ अलिकति गाह्रो हुने रहेछ। कि त साहित्यिकतिर मात्रै भयो भने एकदमै साहित्यिक कुराहरू आइराख्ने फुरिराख्ने, त्यसपछि गीत सङ्गीत मात्र गीत सङ्गीत अलिकति कता कता समस्या सिर्जना चाहिँ हुँदो रहेछ। तर पनि एउटा इच्छा आकाङ्क्षा भएको कारणले गर्दाखेरि चाहिँ निरन्तरता दिने प्रयास चाहिँ गरिरहेको छु। र यहाँ पनि हाम्रो साहित्य समाजहरू जापानमा पनि निकै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू पनि निरन्तर रूपमा चाहिँ साहित्यिक क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ। र कहिलेकाहीँ समय मिल्यो भने चाहिँ मैले पनि सहभागिता जनाउने कुराहरू चाहिँ गरिरहेको हुन्छु। यस्तै छ। जो साहित्यिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरू वा अग्रज व्यक्तित्वहरू यहाँ धेरै हुनुहुन्छ। आज यसै प्लेटफर्ममा पनि धेरैजना उपस्थित हुनुहुन्छ। हामीले सिकिरहेका छौँ, हामी एउटा बिरुवाको रूपमा लिन्छौँ, त्यति धेरै
साहित्य क्षेत्रमा चाहिँ सफलता या निरन्तरता दिँदै गर्दाखेरि पनि धेरै सफलता मिलिसकेको छ भन्न हामीले यस्तो सुन्दैनौँ। हो। त्यसैले अब गर्दाखेरि त्यो सिक्ने भन्नु नै कुराकानी तपाईँको एउटा साहित्यप्रतिको एउटा सम्मान पनि हो। सबै जानेको छु भनेर त केही पनि जानिँदैन, नजानेको छु सिक्दैछु भनेर नै धेरै कुरा सिकिने हो। यहाँ चाहिँ जे होस् नेपाली भाषा र साहित्यमा समर्पित हुनुहुन्छ, कलम चलाउनुहुन्छ, त्यो नै ठुलो कुरा हो। प्रवासमा रहेर प्रवासका आफ्नै बाध्यताहरू हुन्छन्, व्यवस्थाहरू हुन्छन्, त्यो माथि पनि नेपाली साहित्यमा रुचि राखेर त्यसमा चाहिँ कलम चलाइरहनु ठुलो कुरा हो। अब यहाँको कविता सुन्छौँ, के सुनाउनुहुन्छ? हुन्छ, म हजुरहरूलाई चाहिँ बिए प्रथम वर्ष मैले कोटेश्वर बहुमुखी क्याम्पसमा पढ्दै गर्दाखेरि चाहिँ एउटा लेखेको कविता थियो। मैले यसो खोज्दाखेरि चाहिँ आज यो पेज चाहिँ भेटियो ठ्याक्कै, र म यसै बिचमा रहेको सादुल ब्रिगेडी छन्दमा लेखेको सानो कवितामा लय हालेर चाहिँ सुनाउन चाहन्छु। के कस्तो हुन्छ सुनिराख्नुभएका दर्शक श्रोताहरूलाई म स्वीकार गरिदिनुको लागि चाहिँ अनुरोध गर्दछु। कविताको शीर्षक मैले सुखमय जीवनको अपेक्षा भनेर त्यति बेला यसको दिएको थिएँ। म सुरु गर्छु है त। अगाडि बढ्नुहोस्। माया फुलिरहोस् पवित्र दिलमा, आत्मीय स्वीकार होस्, जगत सभ्य बनोस् असभ्य नबनोस्, आत्मीय संसार होस्। फुलबारी अबधे क्यों नबन बनै, सङ्गीत झङ्कार होस्, यो देशको मनभित्र सकूं, यो देशकै प्यार होस्। चोली सिर्जनामा लगाउन सके, फुल्ने थिए आँकुरा, भूमि र गतले बिजाउँछु सके, देऊ तिमी पाखुरा। पापी सोच अझै भए हृदयमा, लेखेर के हुन्छ र, आफ्नै देश विरुद्धताई सपना देखेर के हुन्छ र। भूमि नष्ट गरेर जीवन त्यसै हारेर जानेहरू, आमाको दिलको पवित्र ममता मारेर जानेहरू। जति काट्यो बसन्तका फुलहरू, जान्छन् उति पलाउँदै, लेख्छौ वीर शहीद यो कलमले, यो विष हल्लाउँदै। नमुना कोर्न बिते कयौं पलहरू, खै योजना के भयो, आफ्नै धोती समेट्न अलमल हुँदा विश्वास नै सिद्धियो। आफ्नै निम्ति खनेर खाडल नयाँ, बाँचेर पोके भयो, विकासको महिमा उन्न नसके, बन्ला र के देश यो। विकासको महिमा उन्न नसके, बन्ला र के देश यो। धन्यवाद। मैले अहिले यो सादुल सानो कविता हजुरहरूलाई सुनाएँ। आशा छ स्वीकार गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद। एकदमै राम्रो। आज वाचन शैली उत्तिकै मिठो, भाव अझै सशक्त। हार्दिक आभार यहाँलाई। हामीले चाहिँ करिब 1 घन्टाको समय बिताउन लागिसक्यौँ, तर अझै धेरै सुन्न बाँकी छ जस्तो लागिरहेछ। अब म फेरि ज्ञान वाकर सरतर्फ लागेँ। यहाँले चाहिँ मोतीराम भट्ट ले सुरु गरेको गजल यात्रालाई 30 को दशकदेखि त्यही क्षेत्रमा भनौँ न मलाई गजलले सबै दियो भनेर अघि भनिसक्नु भएको छ। एउटा गजललाई माया गरेर गजलको क्षेत्रमा चाहिँ यहाँले चाहिँ आफ्नो जीवन समर्पित गर्नुभएको छ। यहाँलाई अहिले पछिल्लो समयमा समालोचना पनि गर्छु भन्नुभएको छ। समालोचना गर्दा र गजल लेख्दा कतिको फरक छ? यो दुईटा विधा फरक त विधा पनि फरक हुन् र गर्ने कार्य पनि फरक हो, तर कति आफूलाई चाहिँ कुन क्षेत्रमा बढी सहज महसुस गर्नुहुन्छ? हजुरको म्युट छ। मलाई हजुर भयो। फेरि म्युट भयो। किन गर्दैछु भने हजुर हाम्रो नेपालमा मनगढन्त व्याख्या गर्ने मान्छे धेरै भए। हजुर एउटा उखान छ, आधा भरिएको गाग्री बढ्ता छचल्किन्छ भन्ने उखान छ। त्यो उखान हाम्रो नेपाली समीक्षकहरूमा चरितार्थ हुन्छ। हजुर त मलाई के लाग्यो भने गजलको बारेमा त्यहाँ नेपालमा धेरै भ्रम भयो। अरू मुलुकमा गजललाई लिएर विचार विमर्श हुन्छ, त्यहाँ छलफल गरिन्छ,
गजल कविता यिनीहरूलाई कसरी अगाडि बढाउने, कसरी यसलाई परिमार्जन गर्ने, कसरी परिष्कृत गर्ने, कसरी आफू विश्व स्तरको साहित्यकारको माझमा चिनिने भन्ने हुन्छ। हाम्रो यहाँ त कति भने मेरो गुरुको बारे टेक्का भन्ने मानसिकतामा छ। हजुर मैले भनेकै ठिक, मैले बोलेकै थिएँ, मैले जे जाने मैले मात्रै जानेको, अरूलाई केही थाहा छैन भने त्यो एउटा कन्सेप्ट हाम्रो नेपालीमा धेरै छ। त्यो मान्छे धेरै भएको हुनाले त्यो भ्रम चिर्नको लागि पनि मैले एउटा गजलको बारेमा एउटा किताब लगभग तयार छ। यो लकडाउनको पिरियडमा केही छापिए पत्र पत्रिकामा, केही छापिने क्रममा छन् र त्यसलाई एकत्रित गरेर एउटा पुस्तक आकारमा मुक्तकको बारेमा एउटा छुट्टै, गजलको बारेमा छुट्टै र साहित्यका अरू विविध साहित्यिक निबन्धको रूपमा साहित्यको अरू विधामा पनि ती किताबहरू लगभग तयार छन्। मलाई लाग्छ समय र भाग्यले साथ दियो भने निकट भविष्यमा ती बाहिर आउलान्। एकदमै धन्यवाद। जे होस्, नयाँ विधा भए पनि यहाँले गजललाई माया गरिरहनु भएको छ। गजल चाहिँ अहिले चाहिँ भनौँ न एउटा गजलको क्षेत्रमा लाग्नेहरूलाई, जुन चाहिँ गजल लेखिरहनु भएको छ नयाँ सर्जकहरूलाई, यहाँहरूले लेख्न थाल्दाको र अहिलेको अवस्था कतिको फरक पाउनु भएको छ? धेरै फरक छ। किनभने अब 2007 सालको क्रान्तिपछि नेपालमा प्रजातन्त्र आएपछि विश्व साहित्यसँग नेपाली साहित्यकारको राम्रो परिचय भएको हुनाले साहित्यका अरू विधामा जुन एउटा एक किसिमको परिवर्तन नयाँ प्रयोगहरू जुन भइराखेको थियो, त्यसबाट गजल टाढा थियो। भीमनी तिवारीको युगसम्म राणाकालीन शासन भएको हुनाले त्यो बेलामा श्रृङ्गारिक देशभक्ति र हिमालको सगरमाथाको महिमा गान बाहेक अरू विषयमा गजल लेखिएको पाइँदैन थिएन। र अहिले चाहिँ राजनीतिक चेतना बोधका, समसामयिक पीडा बोधका, समसामयिक चाहिँ विसङ्गति बोधका गजलहरू जुन लेखिन थालेको छ, त्यो हेर्नुभयो भने धेरै अन्तर तपाईँ आफूले अनुभव गर्नु पनि भएको होला जस्तो मलाई लाग्छ। पक्कै पनि। किनभने अहिले चेतनाको स्तर त धेरै बढेको छ नि त युवाहरूमा। त्यो कारणले पनि हुनसक्छ अहिलेको चाहिँ गजल भनेको कविताबाट अलग राखेर हेर्न मिल्दैन। भिन्नता के छ भने फर्म्याटको मात्रै भिन्नता हो। गजल र कवितामा म फरक देख्दिनँ। फर्म्याट जुन ढाँचा, रदीफ काफिया, मतलब मक्ता, जुन यो चाहिँ अनुपासीय ढङ्गमा लेख्ने बाध्यता जुन छ गजलको, त्यसले मात्रै भिन्न गरेको छ। नत्र स्वर गजल र कविताको विषयवस्तु चाहिँ लगभग उस्तै छ। यहाँले चाहिँ हजुर पक्कै पनि एउटा गजल एउटा आयातित विधा हो, तर पनि यो चाहिँ कविता विधा पनि भन्न मिल्दैन। हाम्रा कयौँ साथीहरू 10 वर्षमा चाहिँ तपाईँको पिआरओ पाइरहेछ अमेरिकामा, तपाईँको ग्रिन कार्ड पाएछ भने मुत्र्याम भिट्टले गजल भित्राएको त 200 वर्ष उनलाई यो कसरी भन्ने होइन? आयातित भन्नु मिल्दैन। यो त आफ्नै लोक परम्परा, आफ्नै नेपाली परम्परा, नेपाली संस्कृतिमा भिजिसक्यो। जस्तो उर्दूको चाहिँ एउटा कव्वाली छ, कव्वाली र हाम्रो नेपालको लोक दोहोरी उस्तै हो। तर लोक दोहोरीमा चाहिँ के छ भने हाम्रो नेपाली संस्कृति भिज्यो लोक दोहोरीमा। तर त्यो आफ्नो भयो। गजललाई पनि लोक दोहोरी जस्तै नेपाली परम्परामा भिजाउनु सक्नु पर्यो, नेपाली संस्कृतिमा भिजाउनु सक्यो भने गजल पनि भोलि केन्द्रीय विधा भएर यो चाहिँ कविता केन्द्रीय विधा भइसकेको छ। कतिपय त्रिविका पाठ्यक्रमहरूमा पनि अहिले गजलको पठन पाठन हुन्छ। पक्कै पनि गजलले धेरै फड्को मारिसकेको छ। धेरै फड्को मारिसकेको छ। यहाँले, अब म व्यक्तिगतमा गएँ, एउटा सानो कुरा मात्रै सोध्छु। यहाँको ज्ञानु पछाडि वाकर भन्ने एउटा शब्द राख्नु भएको छ। सबैजनाको एउटा जिज्ञासा हुन्छ यो वाकर चाहिँ किन राखेको होला भनेर। त्यसको छोटो हजुर यो वाकको एडजेक्टिभ हो। यो मलाई डुल्नु हस्ता म नेपालको भाग्यले कस्तो पर्यो भने रेडियो नेपाल साझा प्रकाशनको गरिमाको सम्पादक हुँदा, रेडियो नेपालको जागिरे हुँदा, सिपेरी ट्रेडिङको चाहिँ कम्पनी जागिर हुँदा मैले नेपाल, भारतका अधिकांश र अस्ट्रेलियाका धेरै ठाउँ घुम्न पाएँ। यो वाकिङ मेरो सोख भएको हुनाले चाइना, सिङ्गापुर, तपाईँको अस्ट्रेलिया, नेपालको त लगभग सबै जिल्ला मैले त 77 जिल्लामा चाहिँ मैले चाहिँ 73 जिल्ला घुम्ने पाएँ। जागिरै मेरो त्यस्तो पर्यो। त्यही हो। अर्को म रेड लेभलमा खुब पिउँथेँ, ब्ल्याक लेभल
हजुर ब्लू लेभल मेरो पेय पनि भएको जोनी वाकर चाहिँ मेरो फेभरेट कलाकार। यी सब हजुर कारणले मैले वाकर राखेँ। मेरो यो टाइटल भन्नुहोस् या नाम भन्नुहोस्। फेरि हिन्दुस्तानमा बस्दाखेरि बहादुर राख्यो भने ए बहादुर भनेर जिस्काउँथ्यो त मलाई मन पर्दैन। तेरो हजुर बहादुर राख्नु छ वाकर नै ठिक पनि लाग्यो म इन्डियामा बस्दा। हजुर यो अनेक एकदम कारण छ। धन्यवाद धन्यवाद। यो एउटा जिज्ञासा थियो, यो पनि पुरा गरिदिनु भयो। अब हामी हजुर। यहाँको सृजना सुन्छौँ एउटा। अब यो गजल सुनाइयो, मुक्तक सुनाऊ क्या अरे? हजुर हस्, अगाडि बढ्नुहोस्। यो कविहरूलाई एउटा सन्देश छ मेरो। हजुर फर्निचर बनाउन रुख नढाली हुन्न, उहुँ, गहना बनाउन सुन नगाली हुन्न। उहुँ, फर्निचर बनाउन रुख नढाली हुन्न, गहना बनाउन सुन नगाली हुन्न। बन्नु छ भने तिमीलाई पनि राम्रो कवि, बन्नु छ भने यदि तिमीलाई पनि राम्रो कवि, दुःख दर्द दिलमा नपाली हुन्न, उहुँ, दुःख दर्द दिलमा नपाली हुन्न। हजुर अब अर्को मुक्तक छ। तल्किँदैमा पहेँलो सबै सुन कहाँ हुन्छ र, हरेक बाजामा उस्तै धुन कहाँ हुन्छ र। कहाँ हुन्छ र, तल्किँदैमा पहेँलो सबै सुन कहाँ हुन्छ र, हरेक बाजामा उस्तै धुन कहाँ हुन्छ र। उही माटो उही हावा पानीमा हुर्केको भन्दैमा, उहुँ, उही माटो उही हावा पानीमा हुर्केको भन्दैमा, सबै मान्छेमा उस्तै गुण कहाँ हुन्छ कहाँ र, हुन्छ र। सबै मान्छेमा उस्तै गुण कहाँ हुन्छ र। अब अन्तिम छ एउटा। किताब भन्दा ठुलो कुरा आवरण हुन सक्दैन, उहुँ, किताब भन्दा ठुलो कुरा आवरण हुन सक्दैन, कविता भन्दा ठुलो कुरा व्याकरण हुन सक्दैन, आहा, कविता भन्दा ठुलो कुरा व्याकरण हुन सक्दैन। खाना लाउने ठुलो समस्या छ यो देशमा, उहुँ, खाना लाउने ठुलो समस्या परेको यो देशमा, राशन भन्दा ठुलो कुरा भाषण हुन सक्दैन, वाउ, राशन भन्दा ठुलो कुरा भाषण हुन सक्दैन। धन्यवाद। साह्रै मिठो मुक्तक सुनाउनु भयो, हार्दिक आभार यहाँलाई। धन्यवाद। अब यताबाट अब एकैचोटि क्यानाडा पुग्नु पर्यो। अब हामी तेस्रो चरणमा छौँ। हामी प्रवासी प्रवाहको 40औं श्रृङ्खलामा छौँ र हामीलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। उहाँहरूले एकदमै मिठा मिठा कमेन्टहरू पनि गर्नुभएको छ। म अहिले हाम्रो किस्मत भण्डारी सरको सिर्जना पछि थोरै कमेन्टहरू पनि पढ्छु। सरको सिर्जना सुन्छौँ अब। हजुर धन्यवाद। अघि भन्न छुटेको एक दुईटा कुरा छोटो भनिहालौँ। अब यहाँ सबैलाई थाहा छ प्रवासमा समयको बडा पाबन्दी हुन्छ धेरै मान्छेहरूलाई एकदम। त्यस कारणले ती सबै कुराहरूलाई एकातिर राखेर पनि सबै नेपालीहरू विदेश पुगेपछि राष्ट्रियता झनै गुमेको महसुस गरेर यो कविता अथवा साहित्यको माध्यमबाट आफ्ना तृष्णाहरू मेटाइरहेको, भावनाहरू पोखिरहेको पाइन्छ। यस्तै क्रममा पनि अघि मैले अलिकति छुटाएको के थियो भन्दा अमेरिका र क्यानाडाका विभिन्न सहरहरूमा हरेक सिटीहरूमा त्यहाँ हरेक सिटीमा नेपालीहरूले सङ्गठन बनाउनु भएको छ र ती हरेक प्रत्येक सिटीहरूले आफ्नै हिसाबले चाडपर्व, हाम्रा गोष्ठी, चाडपर्व, जन्मदिवस यस्ता मनाउनुहुन्छ र साहित्य सिर्जनालाई हरेक सहरका हरेक नेपाली समुदायहरूले आफ्नो अभिन्न अङ्गको रूपमा अगाडि बढाउनु भएको छ। यो कुनै राजधानी मात्रै नभएर जस्तो क्यानाडामा पनि यता मोन्ट्रियल, यता क्युबेक, यता एडमन्टन, उता ब्रिटिस कोलम्बिया, भ्यानकुभर भन्छ, यी सबै ठाउँमा नेपालीहरूले उत्तिकै रूपमा आफ्नो ठाउँबाट बचे खुचेको मिलाएर साहित्य, भाषा, संस्कृतिलाई बहुत प्रेम गर्नुभएको छ। र अब क्यानाडाको कन्टेक्स्टमा भन्नुपर्दा बहुभाषिक र बहुसांस्कृतिक जुन पन छ त्यो पनलाई यहाँको सरकारले पनि अलिक प्रायोरिटीमै राखेका हुनाले यस्ता गतिविधि गर्नलाई हामी सबैलाई आफ्ना सांस्कृतिक र साहित्यिक गतिविधि गर्नलाई कुनै रोकतोक नभइकन निर्धक्क रूपमा खुलेर बाह्य अरू समूहसँग, अरू समुदायसँग पनि गएर आफ्ना संस्कृति सहित
घुलमिल भएको हुनाले म यसमा गर्व गर्छु कि हामी बाहिरै भए पनि यहाँ हरेक ठाउँबाट नेपाली भाषा संस्कृति र साहित्यलाई सहयोग गरेका छौँ र अलिकति भए पनि आफ्नो ठाउँबाट सबैले टेवा पुर्याएका छौँ। र अब मेरो एउटा अप्रकाशित कविता गद्य कविता नै छ। यो मेरो प्राय कलम चाहिँ यस्तै अलि ट्रेजेडीमै चल्दो रहेछ भन्नु पर्यो। र अहिलेको कविताको शीर्षक पनि छ देशको खोजीमा। देशको खोजीमा ऊ गाउँ पखेरामा देश खोजिरहेछ, ऊ गाउँ पखेरामा देश खोजिरहेछ, अनि भिर पहरामा स्वदेश खोजिरहेछ। पहिरो बनेर खसिरहेको भेड छ, पहिरो बनेर खसिरहेको भेड छ, धमिलो पानी बगिरहेको देख्छ, अनि देश खोज्दै ऊ सहर पर्छ, अनि सहर खोज्दै ऊ देश खोज्दै सहर पर्छ। जुत्ता फटाउँदै काम खोज्न हिँड्छ, जुत्ता फटाउँदै काम खोज्न हिँड्छ, मरिगए उसले कतै भेट्दैन घाँस, मरिगए उसले कतै भेट्दैन घाँस, जताततै भोक प्यास अनि त्रासै त्रास। कम्मर पेटी कसेर निस्कन्छ डेरा खोज्न, कम्मर पेटी कसेर निस्कन्छ डेरा खोज्न, फोहोरका डुङ्गुर मात्रै भेट्छ डेरा भेटिँदैन, फोहोरका डुङ्गुर मात्रै भेट्छ डेरा भेटिँदैन, मात्रै भेट्छ जुलुस र भाषण, मात्रै भेट्छ जुलुस र भाषण, अनि भेट्छ केवल नेता र आश्वासन, अनि भेट्छ केवल नेता र आश्वासन। छैन घाँस बाँस कपास अनि मेटिएन प्यास, छैन घाँस बाँस कपास अनि मेटिएन प्यास, केही पाउने आशै रहेन बनेछ त्यो निराश, केही पाउने आशै छैन बनेछ त्यो निराश। अन्योलग्रस्त वर्तमानमा टिकट लिन पलायनको, अन्योलग्रस्त वर्तमानमा टिकट लिन पलायनको, उज्जवल भविष्यको सपना बुनी बस्न पुगेछ लाममा राहदानी, उज्जवल भविष्यको सपना बुन्दै बस्न पुगेछ लाममा राहदानी। साह्रै राम्रो, हार्दिक धन्यवाद यहाँलाई। एकदमै राम्रो सिर्जना सुनाउनु भयो। यहाँ कमेन्ट गर्नुभएको छ, सबै कमेन्ट त पढ्न भ्याउँदिनँ, एक दुईवटा पढ्छु। हाम्रो रामजी राणा भाटले यहाँ लेख्नु भएको छ, अहिलेको साहित्यकारका 100 वाटको क्षमता 1000 वाटको फुर्ती फ्युज जाला भन्ने डर, अति मन पर्यो यो बाणी भन्नुभएको छ हाम्रो ज्ञान वाकर सरको बाणीलाई। एकदम राम्रो भनेर भन्नुभएको छ। धन्यवाद उहाँलाई धेरै धेरै धन्यवाद। अनि त्यस्तै यहाँ लक्ष्मण गगनजीले भन्नुभएको छ, जे सागर ज्ञानु दाजुमा धेरै धेरै सम्झना भन्नुभएको छ। अनि त्यस्तै यहाँ धेरैले नमस्कार भन्नुभएको छ। अनि रमाइलो भइरहेछ भनेर लेख्नुहुन्छ हाम्रो, कसले लेख्नु भएको छ, रमाइलो भइरहेछ, महेश्वर पन्तजीले हेरिरहनु भएको छ, रमाइलो भएको छ, एकदम आनन्द लागिरहेछ भन्नुभएको छ। अब म जापानतिर लाग्छु। हजुर, अनि यहाँ सबैजनाको कविता एकदमै राम्रो भइरहेछ, सुनिरहेछौँ, राम्रो लागेछ भनेर भनिरहनु भएको छ सबैजनाले। मैले अनएक्सपेक्टली धेरै राम्रो, मैले यस्तो जुममा धेरै भाग लिएँ, यति राम्रो कार्यक्रम बहुत बिरलै भएको छ। सबभन्दा त भगवतीजीलाई म बधाई दिन्छु यति कुशल सञ्चालनको लागि। होइन, अब हामी अन्तिमतिर नै आइसक्यौँ। अब अन्तिम चरण अझ बाँकी छ। एउटा हामी अब जापानतिरबाट एउटा कविता सुन्छौँ हाम्रो दिलेन्द्र जोशीजीको। साह्रै मिठा छन् उहाँका कविता, वचन गर्ने शैली त्यस्तै मिठो, अनि गीत पनि गाउनुहुन्छ। हामीलाई अब गीत सुनाउने हो कि के सुनाउनुहुन्छ? हजुरको म्युट छ। हुन्छ, धन्यवाद। म एउटा कविता सुनाउँछु। मैले पहिला नै कालापानी नामक एउटा कविता पहिल्यै लेखिसकेको थिएँ। अहिले त हाम्रो लगभग नक्सामा सकिएको छ, अलिकति पुरानो हुनसक्छ, अब यसलाई मिलाएर बुझिदिनु होला थोरै। र त्यसपछि अब यो सायद मलाई लाग्छ लास्ट राउन्ड हो क्या हो, त्यसले गर्दा म लास्टमा फेरि एउटा सानो टुक्का एउटा पनि सुनाउँला। हजुर, होइन लास्ट होइन, अब एकचोटि आउँछु फेरि। अहिले चाहिँ के सुनाउनुहुन्छ सुनाउनु न। अहिले म त्यसो भए एउटा सानो कविता नै सुनाउँछु। हजुर, अगाडि बढ्नुहोस्।
नेपालको मुटु जस्तो महल मेरो कालापानी, नेपालको मुटु जस्तो महल मेरो कालापानी, ध्वस्त गर्यो विस्तारवादले निशानामा फायर हानी। कहाँ पर्छ कालापानी कसैलाई त थाहा नहोला, कहाँ पर्छ कालापानी कसैलाई त थाहा नहोला, पड्कन सिक नेपाली हो एटम बारुद बनी गोला। कालापानीका पीडाहरूले महाकालीको मूल फुटायो, कालापानीका पीडाहरूले महाकालीको मूल फुटायो, विस्तारवादको रणभूमिले नेपालीको नाता टुटायो। के हेर्दैछौ नेताहरू राष्ट्र जोगाऊ भन्नेहरू, घुस खान दिन महिना 12 हप्ता गन्नेहरू, घुस खान दिन महिना 12 हप्ता गन्नेहरू। थ्याङ्क यू। म अहिले यति नै एकदम कविता धन्यवाद। सुनाउँछु। साह्रै सुन्दर पुरानो सिर्जना। कविता नै जे सागरजी, अनि कुर्सी मात्रै देखाएर जानुभयो, अनि यतातिर जापानतिर जानु पर्यो नि अनि म। उहाँ आउने अब बेला मैले छोडिदिइसकेँ। हजुर। अब जे सागरजी अब युएईमा हुनुहुन्छ अनि आफ्नो कर्म गरिरहनु भएको छ, प्रवासी भूमिमा काम गर्दा गर्दै पनि साहित्यको क्षेत्रमा पनि एकदमै लागिरहनु भएको छ। अब पनि फेरि हामीले यो बसाइमा के सुन्छौँ, यो तेस्रो चरणमा के सुन्छौँ? यहाँको गजल, गीत, मुक्तक पनि लेख्नुहुन्छ कहिलेकाहीँ, अनि कविता पनि लेख्नुहुन्छ, के सुनाउनुहुन्छ? हजुरको म्युट छ। सरी, मेरो पहिला सुरुवात साहित्यको सुरुवात छन्द कविताबाट सुरु भएको थियो। म प्रायः साधु विकृत छन्दमा पहिला हाम्रो सरले सुनाउनु भएको थियो, त्यसै गरी स्कुल लेभलमा। त्यस पछाडि कविता सुरु भयो। अनि मेरो अहिले सबैभन्दा रुचिको विषय भनेको व्यङ्ग हो। यद्यपि मेरो परिचय गजलकारको रूपमा छ, अर्थात् अलि बढी व्यङ्ग्य चाहिँ तपाईँका त्यो अहिले अलि कम भएको छ। फेसबुकको स्ट्याटसहरू देखेर त्यो कमेन्ट हेरेरै कहिले सकिदिन्थ्यो, कति धेरै आउँथे, अहिले चाहिँ अलिक कम भएको छ। अब यसलाई चाहिँ म पुस्तकको रूपमा प्रकाशित गर्ने सोचमा छु। अब हजुर हजुर, ल अग्रिम बधाई छ यहाँलाई। अहिले चाहिँ भने फेरि पनि गजल नै सुनाउँछु। र गजलमा मैले एकदमै बिरलै, एकदमै कम लेख्ने भनेको प्रेमको शब्दहरू हो। प्रेमको मामलामा म असाध्यै कमजोर छु। त्यसले गर्दाखेरि मलाई यस्तो प्रेमका कुराहरू खासै लेख्न आउँदैन। समसामयिक सामाजिक विषयहरू बढी लेख्छु। यद्यपि मैले कुनै बेला लेखेको रहेछु, नमिले पनि यो फुटेको प्रेमका कुराहरू सुनिदिनु होला। अधर अन्तै चुम्यौ तर मुस्कानमै सँग छ, अधर अन्तै चुम्यौ तर मुस्कानमै सँग छ, केवल रित्तो शरीर सुम्प्यौ प्राणमै सँग छ। अधर अन्तै चुम्यौ तर मुस्कानमै सँग छ, केवल रित्तो शरीर सुम्प्यौ प्राणमै सँग छ। त्यो उच्छ्वास रापिलो श्वास गर्माउँछ यतै, त्यो उच्छ्वास रापिलो श्वास गर्माउँछ यतै, चर्म लाग्यो शरमको निशानमै सँग छ, केवल रित्तो शरीर सुम्प्यौ प्राणमै सँग छ। कस्तो निद पर्छ होला, कस्तो निद पर्छ होला पराईको साथ, कस्तो निद पर्छ होला पराईको साथ, बलिष्ठै पाखुरीको सिरानमै सँग छ, अधर अन्तै चुम्यौ तर मुस्कानमै सँग छ। कानभित्र गुन्जदैछ तिम्रो मदहोस बोली, कानभित्र गुन्जिराख्छ तिम्रो मदहोस बोली, समर्पणमा सुनाउने बयानमै सँग छ, बलिष्ठै पाखुरीको सिरानमै सँग छ। जे थियो जस्तो थियो इज्जत साथ थियो, जे थियो जस्तो थियो इज्जत साथ थियो, सन्तुष्टि त मिल्यो होला सम्मानमै सँग छ, केवल रित्तो शरीर सुम्प्यो प्राणमै सँग छ। दिन रात उस्तै गरी बित्छ होला तर, दिन रात उसै गरी बित्छ होला तर, उत्साहको लाली छर्ने बिहानमै सँग छ, चर्म लाग्यो शरमको निशानमै सँग छ। तिमी बन पवन मेरो सागर नाच्छु भन्थ्यो, अन्तिम शेरमा छु। तिमी बन पवन मेरो सागर नाच्छु भन्थ्यो, प्वाख काट्यो भरोसाको उडानमै सँग छ, अधर अन्तै चुम्यो तर मुस्कानमै सँग छ, केवल रित्तो शरीर सुम्प्यो प्राणमै सँग छ। धन्यवाद। राम्रो भनिदिनु भयो हाम्रो। साह्रै मिठो छ। अब प्रेम अब नलेखिए पनि प्रेम त गर्नै हुन्छ, प्रेम मनभरि छँदैछ, त्यो भएर प्रेमको मामलामा मैले प्रेमको विषयमा लेखेको 2टा गजल होला, मेरो अर्को एउटा कुनै लेखेको छु, नभए कुनै पनि प्रेमको विषयमा मिलन बिछोड यहाँ त्यहाँ यस्तो खासै लेखेको छ। एनिवे थ्याङ्क यू।
ठिक छ। तपाईँकै गजलसँगै म पनि दुईटा शेर भनिदिन्छु है त, तपाईँलाई मिल्ने गरी। रुनुहुन्न भन्ने तिमी आँसु झरेपछि, रुनुहुन्न भन्ने तिमी आँसु झरेपछि, माया लाग्छ तिम्रो धेरै मन परेपछि, माया लाग्छ तिम्रो धेरै मन परेपछि। बसेका छौ जहाँ तिमी त्यही स्वर्ग मलाई, बसेका छौ जहाँ तिमी त्यही स्वर्ग मलाई, मदहोस भए म त तिम्रै छेउ सरेपछि, माया लाग्छ तिम्रै धेरै, माया लाग्छ तिम्रो धेरै मन परेपछि। धन्यवाद। धन्यवाद है, धन्यवाद। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। करिब करिब 1 घण्टा 10 मिनट हामी कार्यक्रममा छौँ र धेरैका सिर्जनाहरू पनि सुन्यौँ अनि धेरै कुरा हाम्रो ज्ञानु उहाँको ज्यूको धेरै गजल सम्बन्धी कुराहरू पनि सुन्न पायौँ। अनि यहाँको गजलहरू थुप्रै प्रकाशित पनि छन् र विभिन्न ठाउँमा यहाँको उपस्थितिले अझै धेरै हामीलाई चाहिँ धेरै कुराहरू जान्ने मौका पनि दिइरहेको छ। हामी चाहिँ प्रवासी प्रवाहको 40औं श्रृङ्खलामा यहाँलाई चाहिँ अतिथिको रूपमा उपस्थित गराउन पाएर अत्यन्त हर्षित छौँ। गैर आवासीय नेपाली सङ्घले विभिन्न क्षेत्रमा काम गर्दा गर्दै पनि नेपाली भाषा र साहित्यको क्षेत्रमा पनि केही गर्नुपर्छ भनेर यो साहित्यिक समिति हामीले गठन गरेका हौँ र यही मार्फत हामीले विभिन्न कार्यक्रम गर्दा गर्दै पनि एउटा यो अनलाइन कार्यक्रम साप्ताहिक रूपमा सञ्चालन गरिरहेका छौँ र साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रममा हामीले प्रत्येक हप्ता चाहिँ एकजना नेपालको वरिष्ठ साहित्यकार अनि प्रवासमा रहनुभएका साहित्यकारहरूसँग चाहिँ जोड्ने काम, नेपाल र प्रवासलाई जोड्ने काम गरिरहेका छौँ। प्रवासी प्रवासमा रहेका सर्जकहरूको रचनाका प्रवाहहरूलाई प्रभावित गरिरहेका छौँ। आज चाहिँ यहाँको हामीलाई साथ मिलेको छ। अहिलेसम्म यहाँले आज उपस्थित हुनुभएका हाम्रा 3 जना सर्जकहरूको सृजनाहरू सुन्नुभयो। कस्तो लाग्यो यहाँलाई र हाम्रो यो प्रवासी प्रवाह कार्यक्रम पनि कस्तो लाग्यो? अन्तिममा यो कुराको म सोध्ने नै छु यहाँलाई। अहिले चाहिँ यहाँको सृजना एउटा सुनाइदिनुहोस् न ज्ञानु वाकर सर। धन्यवाद। तपाईले के विचार पनि पोख्नु पर्यो? पर्छ नि, हाम्रो लागि हजुरको विचार अमूल्य छ। धन्यवाद। अब सबभन्दा पहिले त एनआरएनको यति राम्रो यो कार्यक्रम प्रवासी प्रवाह कार्यक्रममा मलाई निम्त्याउनु भयो, त्यसको लागि मैले आभार व्यक्त गरिनँ भने त म त कृतज्ञ ठहरिने छु र धन्यवाद दिन्छु। यो साहित्य प्रवाहले यो विगत केही महिनादेखि नियमित रूपमा जुन कार्यक्रम गर्दै आयो त्यसले नेपाली भाषा साहित्य र संस्कृतिलाई विश्वव्यापक तुल्याउनमा यो महत्त्वपूर्ण योगदान पुर्याएको छ र मलाई लाग्छ यसको सुखद परिणाम पनि देखिन बेर लाग्दैन होला। अब राम्रो कामको चाहिँ परिणाम त राम्रै हुन्छ। अब हाम्रो उखानै छ, त्यो सुनजाकेको उखान हो र यो कार्यक्रम पनि मलाई अद्वितीय लाग्यो, किनभने आजको यो कार्यक्रम यति छोटो समयमा दोहोऱ्याइ तेह्रै चौराइ हामीले यसरी भन्न भ्यायौँ। यसको सफलता चाहिँ साथी तपाईँको सञ्चालन कुशल सञ्चालन होला। यो भूमिका नबाँध्ने हो भने कार्यक्रम राम्रो हुँदो रहेछ भन्ने प्रमाण पनि भयो। पक्कै पनि हामीले अब भूमिकामा धेरै लाग्यौँ भने पक्कै पनि हामीले धेरै सृजना सुन्न सक्दैनौँ। यसमा अनावश्यक भूमिका नबाँधिया हुनाले श्रवणीय कुराहरू धेरै आयो, रचनाहरू धेरै सुन्न पाइयो, फाल्तु कुरा सुन्न पाइएन। यसले गर्दा पनि यो कार्यक्रमको चाहिँ रोचकता धेरै बढेको छ। संसारको जुनसुकै देशमा कुना कुनामा पुगेका चाहिँ मान्छेहरूको लागि आफ्नो देशको भाषा संस्कृतिप्रति कति मोह हुन्छ भन्ने कुरो मैले पनि विदेशमा जहाँ जहाँ पुगेँ त्यो अनुभव गरेको छु र त्यसको प्रस्फुटन मनमा पीडा, विदेशीको पीडा चाहिँ नि त्यो प्रवासी नेपालीहरूको कवितामा पाइँदो रहेछ र त्यो मानसिकता बुझ्ने पनि अवसर हामीले मिलिराखेको छ यो जुमको माध्यमबाट।
यो पनि यसको सकारात्मक पक्ष हो। र अहिले अब मलाई हाम्रो यो हिक्मत थापाजीले सूचित गर्नुभएको हो र यसको प्रचार प्रसार पनि उहाँले निकै गर्नुभएको छ, तर उहाँको केही सुन्न पाइएन आज, त्यो चाहिँ खड्किराखेको छ। र हिक्मत थापाजीलाई सुन्न पाए हुन्थ्यो भन्ने मेरो आग्रह छ। र यो हुन्छ, निरन्तरता उहाँले सुनिरहनु भएको भए उहाँ जोडिनुहुन्छ पक्कै पनि। उहाँलाई सुन्न पाइयोस्। आज पुराना साथीहरू पनि नयाँ साथी पनि सुपरिचित हुने मौका पाइयो। अब कतिपय कुराहरू चाहिँ नि अव्यक्त हुन्छन्, मनमा यो खुसी सबै व्यक्त गर्न सकिँदैन। आज मलाई खुसी लागिरहेको छ। हार्दिक आभार यहाँलाई। धन्यवाद। फेरि म सबै कुरा अहिले यहाँको भने भने हजुर सबै कुरा मैले अहिले भने फेरि पछि तपाईँले यो कार्यक्रम समावेश गर्नुहुँदा त्यो प्याज तपाईँलाई छाडेर म अहिले यतिमै बन्द गर्नुभयो। धन्यवाद। हार्दिक आभार यहाँलाई। अब हामी अन्तिम रचना सुन्छौँ हाम्रो किस्मत डाक्टर किस्मत भण्डारीज्यूको। उहाँ चाहिँ साह्रै राम्रो लेख्नुहुन्छ। लेख्ने भन्दा नि उहाँको विचार मलाई एकदम राम्रो लाग्छ। उहाँले राम्रो राम्रो विचारहरू राखिरहनुहुन्छ। एकदमै शिक्षामूलक अनि त्यसो स्वास्थ्यवर्धक कुराहरू पनि लेख्नुहुन्छ। अहिलेको बसाइमा हामीलाई के सुनाउनुहुन्छ? कस्तो छ? थोरै सोध्न नि मन लाग्छ। अब हाम्रो ज्ञानवाकर दाइले भने जस्तै धेरै कुरा गऱ्यो भने फेरि समय जान्छ भन्ने डर पनि लाग्छ। त्यसै भएर धेरै कुराहरू गर्दिनँ मैले। यहाँको क्यानाडाको बसाइ कस्तो छ? सहज, अप्ठ्यारो, कसरी बसिरहनु भएको छ? कस्तो छ त्यहाँको जीवन? एकदम छोटकरीमा भनिदिनुहोस् न। छोटकरीमा भन्नुपर्दा सबै कुरा छ तर केही छैन भन्नुहुन्थ्यो एकजना हाम्रो बितेर पनि जानुभयो दुर्गा दाहाल, तपाईँले सुन्नुहुन्थ्यो? किन नचिन्नु, चिनेको छ, उहाँसँग कति कुरा गर्थेँ मैले। हजुर, उहाँ दुर्गा दाहाल, डाक्टर दुर्गा दाहाल सर चाहिँ मभन्दा सिनियरै हुनुहुन्थ्यो, तर पनि मेरो एकदम अनन्य मित्र हुनुहुन्थ्यो। हजुर, अनि उहाँले भन्नुहुन्थ्यो के गर्ने होइन मित्र भण्डारीजी, सबै कुरा छ तर केही छैन भन्नुहुन्थ्यो। त्यो भन्नुको अर्थ के हो भने अघि नै ज्ञानोबाकर सरले भन्नुभयो, सबै कुरा भए पनि देश गुमेको, आफ्नो मातृभूमि छुटेको पीडा जति नै सम्पन्न भए पनि बाहिर बस्नेहरूलाई हुन्छ नै भन्ने मेरो पनि बुझाइ र ठम्याइ छ। त्यसकारण मैले यो समग्रमा भनिहालेँ यहाँलाई। धेरै कुरा छ र पनि कता कता त्यो केही न केही गुमिराखेको आभास भित्र भइरहेको छ। र पनि अब अहिले आएर यो पछिल्लो चरणमा अहिलेका दिनहरूमा आएर पहिला मैले अमेरिका आउँदाखेरि तपाईँलाई एउटा मैले सेयर गरिहाल्यो, 2000 मा पहिलोपटक अमेरिका टेकेको। त्यतिखेर आउँदाखेरि मलाई फर्स्ट नेपाली भेट्नलाई 3 महिना लागेको थियो। म युनिभर्सिटीमा आएको थिएँ प्रोग्राममा। त्यहाँ आउँदाखेरि 3 महिनापछि एकजना नेपाली भेट्दा यो ठाउँमा नेपाली रहन्छ कि जस्तो लाग्थ्यो पहिला। तर त्यो दिन अहिले छैन। अहिले हरेक मलमा, हरेक ठाउँमा जहाँसुकै पुग्दा पनि नेपालीहरू हरेक दिन भेटिन्छन्। र यसले गर्दा अलिकति त्यो उता गुमेको पीडा अलि यहाँ पनि भेटिएर यहाँ गतिविधि हुने, यहाँ साहित्यिक गतिविधि, सामाजिक गतिविधि, सांस्कृतिक गतिविधि हुने हुनाले अलि त्यस्ता कुराहरूमा मलम लाग्दै गएको छ कि भन्ने लाग्छ, महसुस भइरहेको छ। अब मेरो अन्तिम सिर्जना, अब एउटा फेरि बोल्न पाइन्छ कि पाइँदैन, नपाइने हो भनेदेखि यहाँहरूलाई एकदम धन्यवाद। मलाई पनि एउटा अघि ज्ञानोबाका सरले भने जस्तै हिक्मत थापा सरको चाहिँ अलिकति के सुन्न मन लाग्दै थियो। उहाँलाई चाहिँ म एकदम हार्दिक धन्यवाद पनि दिन्छु विविध तरिकाले। किन भन्दा यो एनआरएन मार्फत यो भाषा साहित्यलाई तपाईँ हामीहरूलाई सबैलाई सक्रिय बनाएर जोड्ने काममा उहाँको प्रमुख हात नै छ जस्तो मलाई लाग्छ। र उहाँले निकै नै कोसिस, निकै नै समय खर्चिनु भएको छ साहित्य, संस्कृति, यो भाषाको विकासमा। र अहिले यो श्रेय पनि उहाँलाई दिन्छु। र अब यहाँहरूलाई, तपाईँलाई, हामीलाई जोड्नु भएको छ। र यो मिठो प्रस्तुति सहित हरेक हप्ता मान्छेलाई एक दिन आएर, महिनामा एक दिन निकाल्न गाह्रो छ। यहाँले हरेक हप्ता यसरी मान्छेहरूलाई जुटाएर आफ्ना संसार ग्लोबलाई, यो पृथ्वी, यो डल्लोलाई एउटै बनाउनलाई, यो धरती यस्तो डल्लो छ यसलाई घुमाएर तपाईँले एउटै बनाउनलाई एउटा भूमिका खेल्नु भएको छ। कहिले जापान पुग्नुभयो, कहिले अमेरिकातिर पुग्नुभयो, कहिले नेपाल पुग्नु, कहिले अरबतिर पुग्नु, कहिले युरोप पुग्नुभयो। तपाईँलाई पनि मुरी धन्यवाद छ। यसलाई कन्टिन्युटी दिइराख्नु होला। एकदम खुसी लागेको छ मलाई हृदयदेखि। र अब मैले मेरो यो यहाँले भन्नुभयो अन्तिम प्रस्तुति म सुनाउँछु।
यो चाहिँ यही क्यानाडाबाट निस्केको काव्य सुशेलीमा प्रकाशितै हो। मैले त्यसमा नै त्यसलाई नै वाचन गरेँ। एउटा मैले अप्रकाशित पढेँ, अरू बाँकी मैले प्रकाशित नै पढेको छु। केही छैन हजुर, अगाडि बढ्नुहोस्। कविताको शीर्षक छ चित्त मेरो दुखे जस्तो। चित्त मेरो दुखे जस्तो। ज्ञानुबाका सरसँग म पर्सनल्ली पछि सोधौँला है, अब के कस्तो र। धन्यवाद धन्यवाद, वेलकम। चित्त मेरो दुखे जस्तो, किन किन लाग्छ मलाई सगरमाथा झुके जस्तो। सरी है, हाम्रो सगरमाथा त झुक्दैन, तर भाषाले त्यस्तो भन्न पुगे। किन किन लाग्छ मलाई सगरमाथा झुके जस्तो, मानचित्र भित्र कतै नेपाल देश लुके जस्तो। मानचित्र भित्र कतै नेपाल देश लुके जस्तो, प्यास बोकी नेपालीले भोक भोकै भुके जस्तो, नेता टोली सत्ता पाउन सिंहदरबार ढुके जस्तो। नेता टोली सत्ता पाउन सिंहदरबार ढुके जस्तो। तलमाथि छिमेकीले दिन रात घुरे जस्तो। तलमाथि छिमेकीले दिन रात घुरे जस्तो। हाम्रो भने गल्ली चोकमा भाषण मात्रै फुरे जस्तो। हाम्रो भने गल्ली चोकमा भाषण मात्रै फुरे जस्तो। नेपालीको वीर गाथा भिर पाखामै फुले जस्तो। नेपालीको वीर गाथा भिर पाखामै फुले जस्तो। हातमुख जोड्न नेपालीलाई मलेसिया खुले जस्तो। सरी है, त्यहाँ पनि भन्नु डाइरेक्ट हुन्थेन होला। हातमुख जोड्न नेपालीलाई मलेसिया खुले जस्तो। त्यो सही कुरा नै हो। बेरोजगारी बहानामा दिन दहाडै भुले जस्तो। नाता गोता नेताकालाई भर्ती केन्द्र खुले जस्तो। नाता गोता नेताकालाई भर्ती केन्द्र खुले जस्तो। सीमा पारी टाढासम्म तराई फाँट फुके जस्तो। विश्व माझ नेपाल दाँच्दा चित्त मेरो दुखे जस्तो। विश्व माझमा नेपाल दाँच्दा, विश्व माझमा नेपाल दाँच्दा चित्त मेरो दुखे जस्तो। धन्यवाद। यसमा प्रसङ्गको एउटा सानो जोडिहालेँ। यो किन लेखेको भने मैले म त्यो पहिलोपटक अमेरिका छिर्दा त्यो 20औं वर्ष अगाडि, त्यतिखेर एक ठाउँमा मलाई युनिभर्सिटीमा नेपालको बारेमा बोल्ने मौका दिएको थियो बुद्ध जयन्तीमा। अनि मैले त्यहाँनिर एउटा एटलस म्याप ल्याएर चाहिँ नै अब नेपाल देखाएर सुरु गर्छु भनेर म्याप टाँच्दाखेरि त्यो म्यापमा, त्यो एटलसमा मैले नेपाल नै भेटिनँ। कसले बनाएको होला, कसले कोरेको होला, कहाँ बनाइएको होला। माथि चाइना छ, तल इन्डिया छ, नेपालको त्यहाँ नक्सामै छैन। र नेपाल भन्ने हामीले जानेको भूभाग इन्डियामा परेको जस्तो लाग्यो त्यहाँ हेर्दाखेरि, र त्यो नक्साले छुट्याइएको रहन्छ। अनि मलाई बहुत पीडा पनि भयो, चित्त दुख्यो, र त्यो सन्दर्भमै यो सम्झेर यो लेखे। एकदम धन्यवाद। यस्तो हुन्छ, विदेशमा गइसकेपछि झन् माया, आफ्नो देश खोजिन्छ, आफ्नो भाषा खोजिन्छ, आफ्नोपन खोजिन्छ, र त्यो खोजसँगै तपाईँले नेपाल खोल्नुभयो। नेपाल नदेखेपछि पक्कै पनि त्यो तपाईँलाई त्यो भाव उठ्नु स्वाभाविक नै हो। हार्दिक आभार यहाँलाई। यहाँहरूको आग्रहलाई स्वीकार गरेर हाम्रो गैर आवश्यक नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पादन समितिको हाम्रो संयोजकज्यू यहाँ उपस्थित भइसक्नु भएको छ, एकमत थापाज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँको कविता सुन्ने सबैले इच्छा गर्नुभएको छ र यहाँले कविता सुनाइदिनु होला भन्नुभएको छ। म सिधै कवितातर्फै लागेँ एकैचोटिमा। धन्यवाद। विशेष गरी ज्ञानुवाकर पौडेल जो हामी सानै जब कविता वा गजल लेख्न रहर गर्थ्यौँ, थप साहित्यका पाठक थियौँ, त्यति बेलादेखि नै मनपर्ने गजलकार, कवि, स्रष्टा र यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत गर्न पाउँदा म साह्रै खुसी लागेको छु। म यहाँहरूको समय नलिएर म ज्ञानुवाकर पौडेल दाइलाई समर्पण गर्दै एउटा सानो कविता लेख्छु। उहाँको बाल्यकाल कैलालीको बसौटीमा बितेको रहेछ। कैलाली, अनि उहाँले त्यो किशोरावस्था पनि हो मेरो। हजुर, रेलवे स्टेसन अनि यता आएर लखनऊ यताको प्रसङ्गहरू कुनै उसमा अन्तर्वार्तामा ल्याउनु भएको थियो। म उहाँलाई त्यहीँको सेरोफेरोमा उहाँलाई उतैतिर लिन्छु, उतैतिर लैजान्छु भन्नुभएको जस्तो छ। लैजान्छु। उहाँकै सम्मानमा एउटा सानो कविता लेखेको, मैले पहिला लेखेको, तर सुनाउँछु अब। हजुर, अगाडि बढ्नुहोस्। लखनवी गुलाब। अलि रोमान्टिक, अघि के अरे जे सागरजीको पनि कविता सुनियो, रोमान्टिक भावको
को कवितामा म लखनऊतिर ज्ञानवाकर राईको त्यति बेलाको सेरोफेरोतिर लेखेको छु। उहिले जब म लखनऊ पुगेको थिएँ, उहिले जब म लखनऊ पुगेको थिएँ, किशोर भएको उत्सुकतामा सहरभरि गुलाफै गुलाब फुलेको देखेको थिएँ। उहिले जब म लखनऊ पुगेको थिएँ, किशोर भएको उत्सुकतामा सहरभरि गुलाफै गुलाब फुलेको देखेको थिएँ। धेरै पछि जब प्रियतमले लखनऊबाट सम्झेकी थिइन्, धेरै पछि जब प्रियतमले लखनऊबाट सम्झेकी थिइन्, मैले मागेको थिएँ लखनवी गुलाबको एक थुङ्गा, मैले मागेको थिएँ लखनवी गुलाबको एक थुङ्गा। आज फेरि बडा इमामबाडाको त्यही भुलभुलैयामा, आज फेरि बडा इमामबाडाको त्यही भुलभुलैयामा उभिएर के कर्तव्य बिबिड्छु। आज फेरि बडा इमामबाडाको त्यही भुलभुलैयामा उभिएर कि कर्तव्य मुड्छु। गुलाफले भुल्यो कि मैले भुलेँ, गुलाफले भुल्यो कि मैले भुलेँ लखनऊको नवाबीलाई, गुलाफले भुल्यो कि मैले भुलेँ लखनऊको नवाबीलाई। वाह मेरो प्रियतमको त्यो गुलाफी थुङ्गाले, वाह मेरो प्रियतमको त्यो गुलाफी थुङ्गाले मलाई पछ्यायो कि भुल्यो मलाई नै, मलाई पछ्यायो कि भुल्यो मलाई नै। धन्यवाद। राम्रो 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 हाम्रो ज्ञानवाकर सरको इच्छा पनि पुरा भयो, थोरै मात्रामा भए पनि। अन्तिममा भए नि आएर कविता सुनाइदिनु भयो। पक्कै पनि नेपाली भाषा साहित्यको क्षेत्रमा उहाँ संयोजक भएदेखि अब धेरै कार्यहरू भएका छन्। उहाँ समर्पित भएर लागिरहनु भएको छ। यसको परिणाम पनि यो एउटा कार्यक्रम पनि हो, यो निरन्तरता पनि हो। यसको सम्पूर्ण अब हामी कार्यक्रमको अन्तिमतिर नै आइसकेका छौँ। अब म जे सागरजी तर्फै लागे, अन्तिम कविता सुनाइदिनुहोस्। अब के सुनाउनुहुन्छ हामीलाई अन्तिम? मेरो ब्याट्री पनि सिद्धियो, अब बन्द हुन लाग्यो। अब 2 मिनेटमा सकिहाले। हुन्छ ज्ञानवाकर दाजु, यहाँको माझमा यहाँको साथमा उभिन पाउनु नै हाम्रो अभाग्य हो। यहाँले भन्नुभएको 35 सालमा मेरो पहिलो गजल प्रकाशित भएको थियो, जो हाम्रो जन्मभन्दा नि कैयन साल अगाडिको, जो हामी जन्मिनुभन्दा कैयन साल अगाडि कलम चलाउने ती दिग्गजसँग, ती हस्तीसँग, ती लेजेन्डसँग आज सँगै बसेर उहाँलाई हाम्रा गनगन सुनाउन पाउनु र यो सौभाग्य जुलाई नारायण जुन समिति छ, भाषा तथा साहित्य प्रबन्धन समिति, हिक्मत सर, भगवतीजी लगायत जो यसमा खटिनु भएको छ, उहाँहरू सबैको कृपाले गर्दाखेरि उहाँहरूले योग्य सम्झिनु भयो। त्यसै गर्दाखेरि उहाँहरू जस्तो अग्रजको चरण स्पर्श गर्न पाइयो। ज्ञानवाकर सरलाई फेरि पनि नमन। सम्भवतः एक भेट मात्रै भएको छ यहाँसँग, फेरि नेपाल आउँदाखेरि भेट्ने त्यो ठुलो रहर छ, त्यो सम्भव होला पक्कै पनि। र त्यसै गरी अब हाम्रो यतापट्टि हाम्रो हिक्मत सर, भगवतीजी, सबै हाम्रो सरहरूलाई सबैलाई नमन गर्दै अब मेरो अन्तिम सिर्जना, सम्भवतः टाइम पनि धेरै भइसक्यो र धेरैले सुनिसक्नु भएको छ, जो मसँग सामाजिक सञ्जालमा जोडिनु भएको छ। अन्तिम गजल सबैले मन पराइदिनु भएको गजल, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार, खाडी उड्ने रित्तो उडान कहिले हुन्छ सरकार। ज्ञानवाकर गुरुलाई अन्तिम गजल सुन्न अनुरोध गरेँ मैले। धन्यवाद। तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार, खाडी उड्ने रित्तो उडान कहिले हुन्छ सरकार, राहदानी फाल्दिँदैमा शासक बनिन्छ र, राहदानी फाल्दिँदैमा शासक बनिन्छ र, नागरिकको सच्चा प्रमाण कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। गोर्खे र बहादुर भई कति झुक्नु सधैँ, गोर्खे र बहादुर भई कति झुक्नु सधैँ, आफ्नै देशमा श्रम गुणगान कहिले हुन्छ सरकार, खाडी उड्ने रित्तो उडान कहिले हुन्छ सरकार। चाटु चम्चे राडी माछन् युवा खाडी माछन्, चाटु चम्चे राडी माछन् युवा खाडी माछन्, नातावादको समाधान कहिले हुन्छ सरकार, तिमी छौ राम्रो, बहुत राम्रो। रगतका प्यासीहरू फेरि युद्ध भन्छन्, फेरि सुन्दैछु, जङ्गल पस्नुपर्छ, लडाउनुपर्छ, लड्नुपर्छ। रगतका प्यासीहरू फेरि युद्ध भन्छन्, बन्दुक भन्दा कलम महान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। के गर्नु त्यो संविधानले धानै नफलेसी, पुरानो गजल हो, संविधान लेखनको चरणमा थियो। के गर्नु त्यो संविधानले धानै नफलेसी,
हिउँद बर्खा मल प्रदान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। सुनको भाउ जहाँ पुगोस्, लाफे गयो भने हामीलाई के मतलब, सुनको भाउ जेसुकै होस् नुनको खबर के छ। सुनको भाउ जहाँ पुगोस् नुनको खबर के छ, झुपडीको स्तर उठान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। अब यो अन्तिम शेरमा छु, यो चाहिँ हामी तमाम 50 लाख भन्दा बढी प्रवासीहरूको तर्फबाट, यहाँ सर क्यानाडाबाट हुनुहुन्छ हाम्रो किस्मत सर, त्यसै गरी जापान हुनुहुन्छ अर्का मित्र, हामी सबै प्रवासीको तर्फबाट, अहिले नेपालमा मात्रै ज्ञानुवाकर सर र हाम्रो भगवतीजी हुनुहुन्छ, हाम्रो तर्फबाट हाम्रा पनि आमा बाबु जहान बच्चा छन् नि, हाम्रा पनि आमा बाबु जहान बच्चा छन् नि, एउटै चुलो एउटै सिरान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार, खाडी मृति मृत्यु उडान कहिले हुन्छ सरकार। धन्यवाद। हार्दिक आभार यहाँलाई। यहाँको यो साहित्यिक यात्रा निरन्तर रहोस् भन्ने कामना पनि पक्कै पनि फेरि पनि जोडिहाल्छौँ हामी। अब अन्तिम हाम्रो स्रष्टा हुनुहुन्छ जापानबाट दिलेन्द्र जोशीज्यू, यहाँको अन्तिम रचना सुन्छौँ आज हामी। सक्यो, अब एउटा मात्रै बाँकी छ सिर्जना। गाह्रो भयो हजुरलाई? धन्यवाद धन्यवाद हजुरको। ब्याट्री सिद्धियो मेरो, अब 2% बाँकी छ अब ब्याट्री। ठिक छ, म स्टार्ट गरिहाल्छु। म उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रस्तुताज्यू, र यस कार्यक्रममा चाहिँ हाम्रो अभिभावक ज्ञानुवाकरज्यूको अगाडि हामीले चाहिँ यसरी बोल्नु पाउँदा, उपस्थित हुनु पाउँदा एकदमै गौरवान्वित महसुस गरेको छु। विशेष गरी यसको लागि माहौल जुटाइदिनको लागि, मलाई यो प्लेटफर्मको लागि जोइन गराइदिनको लागि महत्त्वपूर्ण भूमिका खेलाउने हाम्रो गैर आवासीय नेपाली सङ्घका निवर्तमान कोषाध्यक्ष, सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिका सल्लाहकार पनि हुनुहुन्छ हिक्मत थापा दाइलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, र यहाँ उपस्थित सबैजनालाई, साहित्यकारज्यूहरूलाई सबैजनालाई एकमुष्ट रूपमा चाहिँ सम्मान व्यक्त गर्दै म अन्तिममा म अब चाहिँ लास्टमा चाहिँ गीतै सुनाउन चाहन्छु। स्टार्टिङबाट गरेको थिएँ मैले एक टुक्का, म सुदूरपश्चिमको सानो टुक्का तपाईँलाई सुनाउन चाहन्छु, स्वीकार गरिदिनु। आदरणीय अग्रज कलाकार भोजाज भट्टज्यूको गीतलाई म सापटी दिन चाहन्छु र उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। धोइदिने कोही छैन टोपी मैले, धोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मर्न्याको रोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मर्न्याको रोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मर्न्याको रोइदिने कोही छैन। क्या यो जमाना दिन रातै फरक हुँदो, क्या यो जमाना सबैलाई सम्मान मेरो तर्फबाट हजुर, सबैलाई सम्मान, सबैलाई सम्मान मेरो तर्फबाट हजुर, सबैलाई सम्मान। धन्यवाद। हाम्रो अभिभावक पुरै आत्ति राख्नु भएको छ, म धेरै लामो गर्नु चाहन्न। एकदमै धन्यवाद तपाईँलाई। चाहन्छु तपाईँको सिर्जना अनि यो गायन अत्यन्तै राम्रो छ। यहाँको चाहिँ यो साङ्गीतिक यात्रा अनि साहित्यिक यात्रा निरन्तर रहोस् भन्ने कामना गर्छौँ हामी। पक्कै पनि हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रो आदरणीय ज्ञानुवाकर सरलाई एकदमै गाह्रो भइरहेछ, उहाँको ब्याट्री सक्यो भनिरहनु भएको छ। अब अन्तिममा हाम्रो अध्यक्षज्यू पनि उपस्थित भइदिनु भएको छ।
कार्यक्रम आज एकदमै भव्य र सभ्य भयो भन्ने हामीले ठानेका छौँ। अन्तिममा यो हामीलाई कार्यक्रम प्रवासी प्रवाहलाई हामीलाई केही सन्देश सुझाव दिनुपर्ने छ कि दिएर बिदा गरिदिनु होला। ज्ञानु मगर सर म्युट छ हजुरको। बोल्दै हुनुहुन्छ स्वर आएन। म्युट भयो हजुर, अब भयो। यसको निरन्तरता कायम रहोस्। यसले हामी सबै यो संसारभरिको पनि छरेर रहेका हाम्रो देशका विदेशका नेपालीहरूलाई यो भावनात्मक एकतामा जोड्ने काम गरिरहेको छ। र यही अहिले हाम्रो यो अहिलेको प्रतिकूल समयमा विषम परिस्थितिमा यो नै ठुलो कुरा हो। र यो अहिले यो मुलुकको चाहिँ विसङ्गतिले जुन हामीलाई पीडा भइरहेको छ, यो यस्तो साहित्यिक कार्यक्रमले मलम लगाउने काम गरिराखेको मैले अनुभव गरेको छु। त्यही कारणले यसको निरन्तरता पाइरहोस् भन्ने मैले आग्रह गरेको हुँ। हार्दिक आभार यहाँलाई। भगवतीजीलाई पनि र हाम्रो हिक्मतजीलाई दुवैलाई मेरो यही हार्दिक आग्रह छ। हार्दिक आभार। यहाँको यो अमूल्य समय र यो विचारका लागि, सूचनाका लागि हार्दिक आभार। आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, शुभरात्रि सबैलाई। नमस्कार। नमस्कार, शुभरात्रि। यहाँबाट शुभ दिन।